अस्ति हामीले के गरेका थियौँ त हामीले अब अप्सन पेन र मेसेज डायलगहरू कसरी देखाउने भन्ने कुरा गरिरहेको थियौँ होइन। अब नर्मली हामी के गर्छौँ, हामी फ्रेमबाट एउटा डायलग बक्स लन्च गर्छौँ है। अब नर्मली अब बिना हामीले कुनै एउटा एउटा एप्लिकेसन बिना पनि हामीले एउटा डायलग बक्स लन्च गर्न सक्छौँ, जुन अस्ति हामीले हेरिसकेका छौँ है। युजरलाई कुनै एउटा मेसेज देखाउनु पर्यो भने हामी के गर्छौँ, हामी सिम्पली अब जे अप्सन पेन भन्ने एउटा क्लासको हेल्प लिएर सो मेसेज डायलग गर्छौँ है। अनि यहाँनिर यसको प्यारेन्ट यो फ्रेमबाट लन्च भएको छैन, मैले नल हालिदिएँ अनि एउटा मेसेज हाल्छु। अब यो गरेँ भने मेरो एउटा स्क्रिनमा एउटा डायलग बक्स आउँछ यो मेसेज सहित, हेलो वर्ल्ड फ्रम माई फर्स्ट डायलग बक्स भनेर। अब यहाँनिर अलिकति हामी यसमा अलिकति भेरिएसन पनि गर्न सक्छौँ। मैले यसको माथि यसको चाहिने कन्स्ट्रक्टरहरू राखिदिन्छु। यहाँनिर हामी जुन यो डायलग बक्स छ यसको हामीले टाइटल पनि ट्विक गर्न सक्छौँ। यहाँनिर सिम्पली मेसेज दिएको छ नि, यो मेसेजलाई हामीले चेन्ज गर्न सक्छौँ। अब जस्तै कि यहाँनिर अर्डिनेरी मेसेज भनेर मैले यसरी लेखिदिएँ। यहाँनिर के छ, प्यारेन्ट, यसपछि तपाईँको के छ, यहाँनिर मेसेज, त्यसपछि हामी टाइटल दिन सक्छौँ। अब नर्मली हामी प्यारेन्ट र मेसेज दिन्छौँ, हामीले अब टाइटल पनि दिन थाल्यौँ भने यो कुन खालको मेसेज हो पनि देखाउनु पर्छ। अब हामीसँग मेसेज थुप्रै खालको हुन्छन् है। जस्तै कि यहाँनिर हेरौँ हामी मेसेज हाम्रो थुप्रै खालको हुन्छ। एउटा इन्फर्मेसन मेसेज जुन बाई डिफल्ट हामीले देखिरहेको हुन्छौँ। अर्को हुन्छ इरर मेसेज, वार्निङ मेसेज, क्वेसन मेसेज अनि प्लेन मेसेज। यिनीहरूमा मेसेजमा के हुन्छ, यस्तो यस्तो खालको आइकनहरू एपियर हुन्छ। अब यिनीहरू सम कन्स्ट्यान्टसँग एसोसिएटेड छन्। यो वाला मेसेजको टाइप हामीले अथवा यो कन्स्ट्यान्ट चाहिँ हामीले यो यहाँनिर हामीले यो एज अ आर्ग्युमेन्ट यहाँनिर हामीले पास गर्नुपर्ने हुन्छ। प्यारेन्ट, मेसेज, टाइटल अनि यहाँनिर मेसेजको टाइप। अब यहाँनिर मेसेजको टाइप हाल्नलाई हामी के गर्छौँ, कन्स्ट्यान्ट युज गर्छौँ, जे अप्सन पेनको डट। अब कस्तो खालको इरर मेसेज हो कि तपाईँको इन्फर्मेसन मेसेज हो कि वार्निङ मेसेज हो, त्यो हामीले यहाँनिर डिसाइड गर्न सक्छौँ। यहाँनिर मैले अब प्लेन मेसेज भनेर डिसाइड गर्छु अहिलेलाई है। योलाई चाहिँ मैले अब मल्टिपल लाइनमा यसलाई गर्न खोज्छु। यहाँनिर अब के भइदिरहेछ, प्यारेन्ट नल हो होइन, यो कुनै पनि कम्पोनेन्टबाट ट्रिगर नभएर मैले नल हालिदिएँ, एउटा मेसेज देखाएँ। अनि यो कस्तो खालको मेसेज होस् त, मैले यहाँनिर एउटा यो मेसेज के देखाउने, त्यसपछि मैले यहाँनिर टाइटल हालिदिएँ, त्यो डायलग बक्सको टाइटलमा के एपियर होस् भनेर। त्यसपछि लास्टमा म के गर्छु, एउटा सर्टेन इन्टिजर कन्स्ट्यान्ट पठाइदिन्छु, जे अप्सन पेन डट प्लेन मेसेज भनेर। अब यो गरेपछि जुन अघि हाम्रो सर्टेन आई भनेर आइकन आइरहेको थियो त्यो हराएर जान्छ, यहाँनिर कुनै पनि आइकन आउँदैन। यो हो हाम्रो एउटा अर्डिनरी खालको अथवा प्लेन खालको मेसेज। अब यही कुरा हामी रिपिट गर्न सक्छौँ, अलिकति यो मेसेजको टाइपलाई चेन्ज गर्न सक्छौँ। अब कहिलेकाहीँ हामीले क्रिटिकल वार्निङ देखाउनु पर्छ अथवा इरर देखाउनु पर्छ भने हामी इरर मेसेजको हेल्प लिन्छौँ। अब कहिलेकाहीँ हामीले क्रिटिकल मेसेज देखाउनु पर्यो अथवा सर्टेन क्रिटिकल इरर देखाउनु पर्यो भने हामीलाई यस्तो खालको रातो आइकन चाहिन्छ, रातो एक्सक्लेमेसनवाला। त्यो केसमा हामी इरर मेसेज भन्ने एउटा कन्स्ट्यान्टको हेल्प लिइरहेको हुन्छौँ है। यहाँनिर हामी के गर्छौँ,
जे यहाँनिर कन्स्ट्यान्टमा हामी के गर्छौँ अब प्यारेन्ट नल नै हो। मेसेज मैले यसरी हालिदिएँ। अब मेसेजको टाइटल पनि मैले यसरी भेरी क्रिटिकल भनेर भनिदिएँ होइन, मेरो यो टाइटल डायलग बक्सको माथि देखिन्छ। त्यस्तै गरी अब मैले यहाँनिर जे अप्सन पेन डट इरर मेसेज यो मैले के गरेँ त यो डायलग बक्सको टाइप मेन्सन गरेँ। अब नोट गर्नु होला यो एज अ कन्स्ट्यान्ट हो होइन, इरर मेसेज त्यसले यो फुल क्याप्समा हुन्छ। यो सबै कन्स्ट्यान्ट हो। प्लेन मेसेज यो फुल क्याप्समा हुन्छ, सेपरेट बाई अ अन्डरस्कोर। यहाँनिर पहिला अघिको हाम्रो प्लेन मेसेज देखियो। यहाँनिर कुनै आइकन छैन। त्यसपछि मैले अब यो डायलग बक्स क्लोज गरिसकेपछि यहाँनिर क्रिटिकल मेसेज यो आइकनवाला हाम्रो देखिन्छ। यस्तै गरी हामीहरू यो भेरिएसनहरू पनि ट्राई गर्न सक्छौँ है। इरर मेसेजमा यो आइकन देखिन्छ, इन्फर्मेसन मेसेजमा यो आइकन देखिन्छ, वार्निङ मेसेज देखिन्छ है। तपाईँहरू यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। म चाहिँ यो तपाईँहरूको लागि छाडिदिन्छु। यहाँसम्म केही क्वेसन छ भने भनौँ है। यो हामीले अस्तिकै कन्टिन्यू गरेर हामीले ग्राफिकल युजर इन्टरफेस एप्लिकेसन बनाएर हो स्विङ युज गरेर। अब तपाईँलाई यहाँसम्म अलिकति अस्ति एब्सेन्ट हुनुभएको थियो भने एकचोटि अगाडिको लेक्चर हेर्नु होला है। अनि त्यसपछि बल्ल यसलाई फलो गर्न थाल्नु होला। अनि तपाईँले अलिकति अझै क्लियर आइडिया हुन्छ कसरी कम्पोनेन्टहरू बनाउँदै जाने भनेर। यहाँसम्म केही छ भने भन्नुहोस्, छैन भने हामी अगाडि बढ्छौँ। अब हाम्रो डायलग बक्स हाम्रो एउटा सिम्पल सो मेसेज डायलग खालको एउटा मैले देखाइरहेको एउटा प्लेन डायलग बक्स देखाउने, जहाँनिर हामी युजरलाई सिम्पली एउटा डायलग बक्स विथ सर्टेन मेसेज मात्रै हामीले डिस्प्ले गर्छौँ। अब कहिलेकाहीँ के भइदिन्छ त हामीले युजरबाट केही इन्फर्मेसन लिनु पर्यो अरे, त्यसको लागि पनि हामीसँग अर्को खालको डायलग बक्स हुन्छ। अब इनपुट दुई खालको हुनसक्छ, कि त हामीले युजरबाट स्ट्रिङको इनपुट लिने है। एउटा डायलग बक्स यस्तो होला जहाँनिर के होस् त युजरबाट सर्टेन लेभलमा यसरी एउटा स्ट्रिङ युजरबाट इनपुट माग्ने होला हामीसँग। अर्को केसमा हामीसँग के हुन सक्छ त, अब यदि तपाईँ सायद यो पेन्टबाट मैले क्लोज गरेँ, यहाँनिर यस्तो खालको डायलग बक्स आयो नि, डु यु रियली वान्ट टु एक्जिट भनेर यस्तो खालको यस नो क्यान्सल भनेर अब हामीले मेसेज देखाउनु पर्यो भने होइन, त्यो बेलामा पनि हामीसँग एउटा अप्सन हुन्छ। त्यो एकछिनपछि हामी हेर्छौँ। यो एउटा हाम्रो इनपुट डायलग बक्स जस्तो हुन्छ। हामी इनपुट डायलग बक्स देखाउँछौँ होइन युजरबाट स्ट्रिङ माग्नलाई। अनि युजरबाट सर्टेन बटनहरू क्लिक गराउनलाई, केही कुरा कन्फर्म गराउनलाई हामी कन्फर्म डायलग बक्स युज गर्छौँ। यहाँनिर हामी कुनै मेसेज हाल्छौँ अनि मेसेजको अनुसारमा यस नो क्यान्सल भनेर युजरबाट हामी क्लिक गर्न लगाउँछौँ अनि यो इनपुटको भ्यालु हामी लिन्छौँ। पहिला हामी कन्फर्म डायलग बक्स हेरौँ, त्यसपछि हामी इनपुट डायलग बक्स हेर्छौँ। यहाँनिर मैले के गरेँ न्यू, अब फेरि एउटा जाभा क्लास बनाएँ। के बोल्दै हुनुहुन्छ भने बोल्नु, सोध्न सक्नुहुन्छ। त्यो नातिकन सोद्धा हुन्छ है। अनि तपाईँले नोट गर्नुभयो होला, हामी धेरै जस्तो अब यहाँ स्विङमा काम गर्दाखेरि अहिलेसम्म मोस्ट अफ द केसमा हामीले के गरिरहेछौँ, जाभाएक्स डट स्विङ प्याकेजको क्लासेसहरू चलाइरहेको छौँ। अब त्यो एकछिनपछि इभेन्ट ह्यान्डलिङ र लेआउटमा चेन्ज हुन्छ। अहिलेलाई चाहिँ तपाईँहरू काम गर्दाखेरि स्विङमा के याद राख्नुहोस् त, जहिले पनि जाभाएक्स डट स्विङ प्याकेजको हामी युज गर्छौँ। अब मानिलिउँ मैले अब युजरलाई अब मेरो फ्रेम एक्जिट गराउनुभन्दा अगाडि के मेसेज अथवा केही डायलग बक्स देखाउनु छ अरे है, डु यु रियली वान्ट टु एक्जिट भनेर। अब त्यस्तो केसमा म के युज गर्छु त, कन्फर्म डायलग बक्सको युज गर्छु। अब यहाँनिर मैले के गरेँ, सो कन्फर्म डायलग भनेर यसरी पठाइदिएँ। अब यहाँनिर मैले अब के गरेँ, सिम्पल खालको देखाउन खोजिरहेको छु तपाईँलाई, नल
अनि यहाँनिर मेसेज joptionPen डट सो कन्फर्म डायलग हैन, यसको प्यारेन्ट यहाँनिर केही पनि छैन, मैले नल हालिदिएँ अनि डु यु रियली वान्ट टु एक्जिट भनेर। अब यो लन्च गरिसकेपछि मलाई के हुन्छ त, एउटा यस्तो खालको डायलग बक्स आउँछ, डु यु रियली वान्ट टु एक्जिट भनेर, यस नो क्यान्सल। अब मैले यस दबाए पनि केही हुँदैन, नो दबाए पनि केही हुँदैन, क्यान्सल दबाए पनि अहिले केही पनि भइरहेको छैन। के हुन्छ त, यो कन्फर्म डायलग मेसेजले हामीले एउटा इन्टिजर भ्यालु सप्लाई गर्छ, इन्ट रिजल्ट इज इक्वल टु अथवा इन्ट चोइस इज इक्वल टु, हामीले यसरी गर्यौँ। यो डायलग बक्सले के दिन्छ त, एउटा इन्टिजर भ्यालुलाई रिटर्न गर्छ। त्यो इन्टिजर भ्यालुलाई अब मैले केमा सेभ गर्छु त, एउटा चोइस भन्ने इन्टिजर भेरिएबलमा। अब यो के हुन्छ त हाम्रो, कि त 0 हुन्छ, कि त 1 हुन्छ, कि त 2 हुन्छ, डिपेन्डिङ अपन हामीले कुन चाहिँ बटनलाई क्लिक गरिरहेछौँ। यस क्लिक गऱ्यौँ भने सायद 0 देखिन्छ हैन। अब नो क्लिक गर्यो भने 1 देखिन्छ, क्यान्सल क्लिक गर्यो भने हामीलाई भ्यालु 2 आइदिन्छ यसरी। अब मैले यस क्लिक गरेँ अनि यहाँनिर सर्टेन इफ एल्स अथवा स्विच केसहरू लगाएर मैले के गर्न सक्छु, सर्टेन फर्दर एक्सनहरू ट्रिगर गर्न सक्छु। यहाँनिर मैले के गरेँ, यसरी यस क्लिक गरेँ, 0 आयो। मैले नो क्लिक गर्दाखेरि 1 आउँछ है, यो अलिकति इन्डेक्स भएको जस्तो छ। अनि मैले यहाँनिर 2 क्लिक गरेँ, क्यान्सल क्लिक गरेँ भने यसले 2 भन्ने एउटा सर्टेन इन्टिजरलाई रिटर्न गर्छ। अब यो हाम्रो युज केसमा डिपेन्ड हुन्छ, हामीले कसरी युज गर्छौँ भनेर हैन। अब यो इन्टिजर लिइसकेपछि अब हामीले अब यो एक्सन पर्फर्म अनुसार हामी सर्टेन कुराहरू ट्रिगर गर्न सक्छौँ है। यहाँसम्म ठिक छ। ठिक छ भने ठिकै छ, केही क्वेरी छ भने भनौँ है। अनि अस्ति एब्सेन्ट भएकोहरूले यो स्विङमा जानुभन्दा अगाडि अस्तिको लेक्चरहरू एकचोटि भिजिट गरिदिनु होला है। मैले रेकर्डिङ त स्टार्ट गरेको छु, ठिक छ। यो हाम्रो के भयो, कन्फर्म डायलग बक्स। युजरलाई हाम्रो फ्रेम एक्जिट गराउनुभन्दा अगाडि नर्मली हामी यसलाई युज गर्छौँ। डु यु रियली वान्ट टु एक्जिट भनेर यस नो क्यान्सल भनेर हामी देखाउँछौँ। अब त्यस्तै गरी अब हामीले युजरलाई कुनै फर्म फिलअप गराउनु पर्यो अरे, त्यस्तो बेलामा हामी इनपुट डायलग बक्सको युज गर्छौँ। अब मैले यो फ्रेमबाट देखाउन सक्थेँ, तर यो दुई चार लाइनको लागि अब किन एउटा पुरै प्रोग्राम लेखिराख्नु भनेर मैले सिम्पली डाइरेक्टली यसलाई यतिकै देखाइदिएँ। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो जाभाको जे फ्रेम हैन, अनि हाम्रो जे अप्सन पेनको डायलग बक्सेसहरू इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छ। त्यसले मैले यो डायलग बक्स देखाउनको लागि यसरी फ्रेम बनाइराख्नु पर्दैन है। अब त्यसपछि म अर्को जाभा क्लास बनाउँछु। अब इनपुट डायलग बक्स डेमो भनेर। यहाँनिर पनि एउटा प्याकेज सम्झिराख्नुहोस्, त्यही जाभाएक्स डट स्विङ प्याकेजकै हामीले क्लासेसहरू चलाइरहेको हुन्छ है। अब यहाँनिर तपाईँले जे अप्सन पेन मात्रै हाले पनि पुगिहाल्यो है। मैले चाहिँ यहाँनिर एस्ट्रिक मात्रै हालिदिएँ। अब एक्जाममा तपाईँले एउटा एउटा प्याकेज कसरी सम्झिनुहुन्छ, एउटा एउटा क्लास किन लेखिराख्ने, सिम्पली जाभाएक्स डट स्विङ डट एस्ट्रिक लेखिदिनु होला। अब मानिलिउँ मैले युजरबाट उसको नेम इनपुट माग्नु छ अरे, म के गर्छु, जे अप्सन पेन डट, अघिसम्म मैले के गरिरहेको थिएँ, सो कन्फर्म डायलग, सो मेसेज डायलग, यहाँनिर म के गर्छु, सो इनपुट डायलग भनेर यहाँनिर पठाइदिन्छु। अब यसको प्यारेन्ट मैले केहीबाट पनि कुनै कम्पोनेन्टबाट ट्रिगर गरिरहेको छैन, म यहाँनिर नर्मली नलै लेख्छु। बढी जस्तो कोडरले यहाँनिर नलै लेख्छन् हैन।
अब उनीहरूले कुनै कम्पोनेन्टबाट ट्रिगर गराए पनि उनीहरूले नर्मली नलैरहेको छन् है। अनि यहाँनिर हामी एउटा मेसेज हालिदिन्छौँ, प्लिज इन्टर योर नेम भनेर। अब मैले यो रन गरेँ भने के हुन्छ, प्लिज इन्टर योर नेम भनेर एउटा डायलग बक्स आउँछ। मैले यसरी जुनियर हालिदिएँ भने यसले के गर्छ, अहिले त केही पनि गर्दैन, किनकि मैले यहाँबाट आएको रिटर्न भएको भ्यालुलाई कतै पनि मैले स्टोर गरेको छैन। यो पुरा एउटा स्टेटमेन्टले के गर्छ त, एउटा स्ट्रिङको भ्यालु रिटर्न गर्छ। मैले के गर्न सक्छु, एउटा स्ट्रिङ नेम भनेर यहाँबाट रिटर्न हुने भ्यालुलाई मैले यसरी स्टोर गर्न अथवा क्याप्चर गर्न सक्छु। अनि पछि चाहिँ मैले यसलाई म्यानिपुलेसन गराउन सक्छु। यहाँनिर मैले अब कुनै भ्यालु इन्टर गरेँ भने के भइदिन्छ, मैले ओके थिचिसकेपछि यो सर्टेन भ्यालु, यो स्ट्रिङको भ्यालु यो नेम भित्र गएर स्टोर भइदिन्छ। अनि यो स्टोर भइसकेपछि मैले यहाँनिर यसलाई कन्सोलमा यसरी डिस्प्ले गराइरहेको छु। मिनेट ल, यसरी मैले ओके गरेँ भने के भयो, मैले कन्सोलमा युजरले इनपुट गरेको भ्यालुलाई यसरी देखाउन सक्छु। यो चाहिँ हाम्रो डायलग बक्सेस थियो। सर हजुर त्यो तपाईले जावा x.swing अनि .asterisk गर्नुभएको छ नि? हजुर हजुर। सो यो गर्नु र एउटा इन्डिभिजुअल फङ्सनहरु पुल गर्नुमा के डिफरेन्स हुन्छ? अब तपाईले एउटा क्लासेसहरु यसरी हाल्नु भयो भने त्यो मेमोरी इफिसिएन्ट भइदिन्छ। यो चाहिँ अलिकति मेमोरी लसी भयो के। यो गर्दाखेरि के गर्छ, चाहिँ यो सबै प्याकेज जान्ने हो? भएको हजुर, यो प्याकेज ए अथवा यो फोल्डर भित्र भएको सबै क्लासेसहरु तान्दिन्छ के। हुन्छ सर। ल ल, अब यो एक्जाम्पलको लागि त हामीले सिम्पली यसरी क्लास नेम दिए पुगिहाल्यो है। तर अब हामी फ्युचरमा अब हरेक कम्पोनेन्टहरु जब फ्रेममा गर्छौं नि, अब एउटा कम्पोनेन्ट किन तानिराख्ने भनेर तपाईलाई एक्जाम पोइन्ट अफ भ्यूले तपाईलाई त्यहाँनिर एस्ट्रिक हाल्दा हुन्छ है। तर एज अ डेभलपर चाहिँ एउटा क्लास गर्नुभयो भने अलि बढी मेमोरी इफिसिएन्ट हुन्छ। भरभरको क्लास मेमोरीमा आउँदैन, चाहिने जति मात्रै आइदिन्छ। अब यहाँनिर के छ त, तपाईलाई यहाँनिर मैले यो नोटमा हैन, अब यो पर्सनली मेरो नोट त हैन, मैले कम्पाइलेसन गराए हो है। यहाँनिर के भइदिन्छ त, यहाँनिर यो एक्जाम्पलमा के छ, अब एउटा यस्तो खालको एडिसन वाला प्रोग्राम छ। तपाईले फ्री टाइममा यसरी ट्राई गर्न सक्नुहुन्छ। यहाँनिर के भइरहेछ, दुईटा नम्बरको इनपुट लिएर उनीहरूको सम डिस्प्ले गराउने एउटा प्रोग्राम छ। यहाँनिर दुईटा इनपुट मेसेज इनपुट डायलग छ। युजरबाट इन्टिजर इनपुट लिनलाई हैन, उसले स्ट्रिङ लिएर टाइप कास्ट गरेर इन्टिजरमा चेन्ज गरिदिन्छ यसलाई, 100 लाई र 23 लाई। अनि लास्टमा उनीहरूको सम एउटा मेसेज डायलगमा देखाइदिन्छ। यो प्रोग्राम यहाँ छ, तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। म यो नोट चाहिँ अपलोड गरिदिन्छु। यसरी के गरिरहेछ, युजरबाट दुईटा इनपुट लिने गरिरहेछ हैन, दुईटा स्ट्रिङ युजिङ इनपुट डायलग। त्यस्तै गरी के गरिरहेछ त, उसले त्यो दुईटा आएको स्ट्रिङलाई इन्टिजरमा टाइप कास्ट गरिदिरहेछ। इन्टिजर डट पार्सिन्ट अथवा इन्टिजर डट भ्यालु युज गर्नुहुन्छ। यहाँनिर दुईटा आएको स्ट्रिङलाई नम्बरमा चेन्ज गरियो अनि त्यसपछि उनीहरूको समलाई यसरी एज अ मेसेज यसरी डिस्प्ले गराइदिरहेछ। यो एउटा सानो प्रोग्राम हो, यसरी यसको आउटपुटहरु आउँछ। त्यो तपाईले पछि ट्राई आउट गर्न सक्नुहुन्छ। म नोटहरु हाल्दिन्छु। हामीले यसरी अब इनपुट डायलग पनि हेर्यौं अनि मेसेज डायलग पनि हेर्यौं। मेसेज डायलगहरुको टाइपहरु हेर्यौं है। अब त्यसपछि यहाँनिर यो नोटमा सायद कन्फर्म डायलग छैन, त्यो चाहिँ एकचोटी सम्झिनु होला हैन। कन्फर्म डायलग सिम्पली के हो त, युजरबाट सिम्पली यस नो अथवा क्यान्सलको अप्सनहरु माग्नु पर्यो भने हामी कन्फर्म डायलग युज गर्छौं। त्यसै गरी अरु 2-4 वटा अझै डायलग बक्सेसहरु छन् जुन हाम्रो सिलेबसले कभर गर्दैन। अब त्यसलाई चाहिँ म त्यति डेप्थमा हेर्दिन। अब यसपछि हामी जान्छौं लेआउट म्यानेजमेन्टमा। अनि यो लेआउट म्यानेजमेन्ट सकिसकेपछि बल्ल हामी अब इभेन्ट ह्यान्डलिङ तिर जान्छौं।
यो लेआउट म्यानेजमेन्ट लगतै हाम्रो युनिट 2 सकिन्छ अनि युनिट 2 पछि हाम्रो युनिट 3 एकैछिनमा सकिन्छ। अब लेआउट म्यानेजमेन्ट के होला? अब लेआउट म्यानेजमेन्ट केही पनि हैन, सिम्पली के हो त हामी आफ्नो कुनै पनि एउटा फ्रेम भित्र एलिमेन्टहरूलाई, कम्पोनेन्टहरूलाई कसरी अर्गनाइज गर्छौं, त्यो भनेको हाम्रो लेआउट म्यानेजमेन्ट हो। हामीले एउटा आफ्नो फ्रेम भित्र कम्पोनेन्टहरू कसरी अर्गनाइज गर्ने हैन, त्यसको लेआउटहरू कम्पोनेन्टहरू हाल्दाखेरि उनीहरू कसरी अर्गनाइज भइरहेको छ अथवा हामीले म्यानुअली कसरी गर्न सक्छौं, त्यो सबै हाम्रो लेआउट म्यानेजमेन्ट अन्तर्गत पर्छ। अब हामी सर्टेन टाइप अफ लेआउटहरू हेर्छौं। अब हामी हेर्छौं पहिला कार्ड लेआउट, त्यसपछि हामी हेर्छौं फ्लो लेआउट, त्यसपछि हामी हेर्छौं ग्रिड लेआउट। अब तपाईले यसको एउटा सानो भेरिएसन ग्रिड ब्याक लेआउट आफैमा हेर्नुस्। अनि त्यस्तै खालको हुन्छ हाम्रो एउटा बोर्डर लेआउट। हामी यो सबै लेआउटहरू हेर्छौं अनि यो लेआउटहरूले कम्पोनेन्टहरूलाई कसरी राख्छन् भनेर हामी त्यो पनि हेर्छौं। अब कार्ड लेआउट मैले सायद अस्ति पनि भनिसकेको छु। यो हाम्रो फ्रेम बाइ डिफल्ट केमा चल्छ त? कार्ड लेआउटमा चल्छ। यो हाम्रो जुन जावाको स्विङको फ्रेम छ यो कार्ड लेआउटमा चल्छ। भन्नाले के हो त? अब मैले एलिमेन्टहरू यसरी हाल्दै जाँदाखेरि एकको माथि अर्को के हुन्छ त? एलिमेन्टहरू स्ट्याक हुँदै जान्छन्। अब तपाईले दशैंमा खेल्ने हैन, दशैं तिहारतिर खेल्ने हाम्रो तास जस्तै भइहाल्यो। एकको माथि अर्को कार्डहरू हाल्ने अनि जब युजरले माथिबाट हेर्छ अथवा अगाडिबाट यसरी हेर्छ, उसले लास्टमा एडेड कम्पोनेन्ट मात्रै हेर्छ। त्यो भनेको कार्ड लेआउट हो। एकचोटि यो कसरी काम गर्छ एकचोटि हेरि नै हालौँ। अब मैले यहाँनिर एउटा छुट्टै प्याकेजै बनाइदिन्छु यो GUI भित्र GUI.layouts भनेर। अनि म यो प्याकेज भित्र जावा क्लास एउटा बनाउँछु कार्ड लेआउट डेमो भनेर। अब यहाँनिर चाहिँ मैले javax डट स्विङ डट एस्ट्रिक अलिकति युज गरेको सजिलो भइदिन्छ। मैले मल्टिपलवटा क्लासेसहरूलाई यसरी इम्पोर्ट किन म्यानुअली गरिराख्ने भनेर यहाँनिर यसरी सबैलाई इम्पोर्ट गरिदिन्छु। अघि डायलग बक्सेसमा हामीले सिम्पली यहाँनिर जे अप्सन पेन क्लासलाई मात्रै इम्पोर्ट गरेको भए पनि हुन्थ्यो, त्यो एप्रोच बढी मेमोरी एफिसिएन्ट थियो। यहाँनिर अब तपाईलाई अब मल्टिपलवटा कम्पोनेन्टहरू तानिराख्नु पर्छ भनेर सिम्पली javax.swing.asterisk हाल्दिनुस्। प्लस हामीले लेआउटको लागि अर्को एउटा प्याकेज पनि इम्पोर्ट गर्छौं java.awt.asterisk हैन। यो लेआउटहरू चाहिँ हामीले यो java.awt भन्ने प्याकेजबाट तान्छौं। फोर लेआउट क्लासेस यहाँनिर मैले कमेन्ट गरिदिएँ। अनि यो माथिको चाहिँ फोर स्विङ कम्पोनेन्ट्स। अब यहाँनिर मैले फ्रेम बनाउनलाई तपाईलाई थाहा छँदैछ मैले के गर्छु एक्सटेन्ड्स। सबसे पहिला स्टेप के हो त एउटा कुनै पनि ग्राफिकल युजर इन्टरफेस बनाउनलाई पहिला मैले जेफ्रेम भन्ने एउटा क्लासलाई इनहेरिट गर्नु पर्यो। अब नर्मली हामी फ्रेम बोल्छौं हैन, यो बाहिरको कुनै पनि एप्लिकेसनको यस्तो खालको फ्रेम स्ट्रक्चर हैन। जब किनकि यो जावामा बनेको थियो स्विङको बढी जस्तो कम्पोनेन्टहरू, उनीहरूले नेमिङ गर्दाखेरि अगाडि जे भन्ने एउटा लेटर हालिदिएको छन्, जे फ्रेम। यो अस्तिकै कुराहरू हो है। सबसे पहिला म के गर्छु मेन मेथड बनाइदिन्छु किनकि मेरो एप्लिकेसनको एन्ट्री पोइन्ट भनेको अहिलेलाई मेन मेथडै हो। यहाँनिर हामी के गर्छौं यसको एउटा अब्जेक्ट बनाइदिन्छौं यो क्लासको।
अब त्यसपछि हामी के गर्छौं, यो अब्जेक्ट बनिसकेपछि यहाँनिर मेन हाम्रो फोकस के छ त, यो पार्टमा। यो पार्टले के गर्छ त, हाम्रो यो पर्टिकुलर क्लासको कन्स्ट्रक्टरलाई कल गर्छ। अब यो यो एप्रोच बिना, यो इनहेरिटेन्स बिना हैन, तपाईले अरु पनि टेक्निकहरु छन् फ्रेमहरु बनाउनलाई। तपाईले सिम्पली फ्रेमको अब्जेक्ट यसरी बनाउन सक्नुहुन्छ हैन। यो अलिकति 1-2 लाइन बढी एक्सेस र लेन्दी भएको हुनाले म के गर्छु, म चाहिँ यो एप्रोचबाट जान्छु। तपाईहरुले यो नोडको एप्रोच अथवा मैले कोड गरिराख्ने एप्रोच जुनसुकै एप्रोचबाट जान फ्री हुनुहुन्छ। अब यहाँनिर 4 वटा लाइन कमन हुन्छ जहिले पनि हरेक स्विङ एप्लिकेसनमा। पहिला मैले आफ्नो फ्रेमलाई भिजिबल गरिदिनु पर्यो। त्यसपछि यसको टाइटल सेट गर्नु पर्यो। त्यसपछि मैले यसको साइज अलिकति बढाइदिनु पर्यो। अब तपाईले सोच्नु भइरह्यो होला यो मेथडहरु कहाँबाट आइरहेछ त? यो हाम्रो जेफ्रेमबाट आइरहेको छ। त्यस्तै गरी अब हामीले हाम्रो फ्रेमलाई क्लोज गर्दाखेरि के गर्ने? सेट डिफल्ट क्लोज अपरेसन। यहाँनिर हामी 2 हाल्दिन्छौँ हैन। 2 भनेको के हो त, यसले हाम्रो फ्रेम यसरी क्लोज बटन क्लिक गर्दाखेरि हाम्रो यो प्रोग्राम टर्मिनेट होस् भन्न हामीले यहाँनिर देखाउन खोजिरहेको। अब यो गरिसकेपछि हाम्रो के भइदिन्छ, यसरी हाम्रो एउटा फ्रेम क्रिएट भइदिन्छ हैन। ग्राफिकल युजर इन्टरफेसको जहिले पनि फर्स्ट स्टेप यही हो। यो अस्तिको हाम्रो रिक्याप थियो छुटेको साथीहरुको लागि। तपाईहरु चाहिँ इन्डेक्स हेर्नु छ भने अस्तिको लेक्चर फेरि एकचोटि रिभिजिट गरिदिनु होला जसको छुटेको थियो। अब यहाँनिर म के गर्छु, दुईटा कम्पोनेन्ट बनाउँछु। मैले के गरे सरी, प्यानल त बनाउनु पर्दैन थियो, लेभल चाहिँ मैले बनाउन खोजिरहेको थिएँ। सरी। नर्मली हामी लेभल के को लागि युज गर्छौँ त, युजरले कुनै एउटा स्ट्याटिक इन्फर्मेसन देखाउनलाई हामी लेभलहरु युज गर्छौँ। अनएडिटेबल स्ट्याटिक मेसेजहरु देखाउनलाई हामी लेभल युज गर्छौँ। मैले यसरी के गरे, दुईटा जे लेभल बनाइदिए। अनि यो जे लेभल यतिकै देखिन्छ त हाम्रो फ्रेममा। मैले दुईटा जे लेभल बनाइरहेको छु तर यो फ्रेम यो लेभलहरु किन मेरो फ्रेम भित्र कतै देखिरहेको छैन? किन होला भन्नुस् त कसैले? मैले दुईटा कम्पोनेन्ट बनाएँ। कम्पोनेन्ट बनाइसकेपछि पनि मेरो फ्रेममा यो एपियर भइरहेको छैन। किन एपियर भइरहेको छैन त? हजुर, हामीले यो कम्पोनेन्टलाई फ्रेम भित्र एड गर्नुपर्ने हुन्छ। मैले यसरी एड गरिसकेपछि अब के भइदियो त? अनि बल्ल यसरी यो कम्पोनेन्ट हाम्रो देखिरहेको छ। आई एम फर्स्ट जे लेभल भनेर। त्यस्तै गरी मैले के गर्छु, अर्को लेभल पनि यसरी एड गरिदिन्छु। तर हाम्रो यहाँनिर दुईटा लेभल देखिने ठाउँमा के हुन्छ त, यो सेकेन्ड वाला मात्रै जे लेभल देखिन्छ। त्यो किन हो त? हाम्रो कार्ड लेआउट त्यसरी नै काम गर्छ। हामीले यदि कुनै पनि पोजिसन सिलेक्ट गरेको छैनौँ भने यसले के गर्छ, कार्ड जस्तै एकको माथि अर्को स्ट्याक गर्दै जान्छ। अनि लास्टमा युजरले अगाडिबाट देख्ने भनेको लेटेस्ट कम्पोनेन्ट मात्रै हो हैन। त्यसैले यहाँनिर यस्तो खालको लेआउट भनेको हाम्रो कार्ड लेआउट हो। अब यहाँनिर हामी अलिकति यसलाई मोडिफिकेसन गर्न सक्छौँ है। हामीले यसको पोजिसनहरु सेट गर्न सक्छौँ। अब त्यो पोजिसनहरु सेट गर्नलाई पहिला अलिकति हामी हाम्रो स्क्रिनको कोअर्डिनेट सिस्टम हेरौँ। अब तपाईहरुले म्याथमा गरेको ग्राफहरु यहाँ तलबाट स्टार्ट हुन्थ्यो भने हाम्रो कुनै पनि कम्प्युटर स्क्रिन अथवा कुनै पनि कम्प्युटर मोनिटर को हाम्रो के हुन्छ त, कोअर्डिनेट सिस्टम टप लेफ्टबाट स्टार्ट हुन्छ यहाँबाट।
मानिलिउँ यो सबसे कर्नर हो। यो पोजिसन हाम्रो जहिले पनि के हुन्छ 0,0 अब हामीलाई थाहा छ हामी होरिजेन्टली जति राइट जान्छौँ त्यति हाम्रो x को भ्यालु इन्क्रिज हुन्छ अनि यहाँनिर अलिकति फ्लिप भएको छ। नर्मली हामी जति माथि जान्थ्यौँ हाम्रो y को भ्यालु बढ्थ्यो नि, यहाँनिर अलिकति फ्लिप छ। हामी यहाँनिर जति यो कर्नर भन्दा तल जान्छौँ त्यति हाम्रो y को भ्यालु बढेर आइदिन्छ। अब मानिलियौँ मलाई के चाहियो त, मलाई यो वाला पोजिसनमा एउटा कम्पोनेन्ट चाहियो रे भनेपछि म के गर्छु, यो पोजिसनको कोअर्डिनेट लेख्छु। यहाँनिर म कति राइट ह्यान्ड साइड आए त्यो x बनाइदिन्छु। त्यस्तै गरी मैले यो कर्नर भन्दा कति तल यहाँनिर गइरहेको छु त्यो चाहिँ मेरो y कोअर्डिनेट भइदिन्छ। अनि यो दुईटैको कम्बिनेसन के भइदिन्छ त, कुन चाहिँ हरियो थियो, यो वाला x, y। ठ्याक्कै यो हाम्रो के भइदिन्छ त, एउटा कोअर्डिनेट भइदिन्छ दुईटा पोइन्ट मिलेर। म कति राइट जान्छु अनि म कति तल जान्छु त्यो दुईटा मिलाएर मैले एउटा कोअर्डिनेट बनाइदिन्छु। जति म राइटतिर गएँ त्यति x को भ्यालु बढ्यो, जति म तलतिर गएँ त्यति y को भ्यालु बढ्यो। अब यस्तो पोजिसन सेट गर्नलाई अब कुनै पनि एलिमेन्ट हामीले कार्ड लेआउटमा यसरी प्लेस गर्न सक्छौँ। ठ्याक्कै यहाँनिर मैले जे लेभल डट सेट बाउन्ड गरेर मैले x, y को भ्यालु यसरी दिन सक्छु। अनि त्यसपछि हामी केही पनि अझै एक्सप्लिसिटली मेन्सन गर्न सक्छौँ त, यसको साइज हामीले मेन्सन गर्न सक्छौँ, यसले कति स्प्यान गरोस् भनेर। त्यो देखाउनलाई हामीले के देखाउनु पर्छ त, यो माथिको टप लेफ्टको हाम्रो कोअर्डिनेट प्लस हाम्रो बटम राइटको कोअर्डिनेट पनि हामीले यसरी देखाउनु पर्ने हुन्छ। अब यसको अलिकति कलर चेन्ज गरिदिउँ। मानिलिउँ यो हाम्रो अब यो सर्टेन न्यू x डैश भ्यालु हो। त्यस्तै गरी अब हाम्रो यो अर्को न्यू भ्यालु भनेको यसरी y डैश भन्ने भ्यालु होला। हामीले यो दुईटा x डैश अनि y डैश गरेर एउटा कम्पोनेन्टको पोजिसन अनि यसको साइज हामीले यसरी मेन्सन गर्न सक्छौँ कार्ड लेआउटमा है। हाम्रो स्क्रिन एउटा कोअर्डिनेट सिस्टम जस्तै हो हैन, तर ओरिजिन चाहिँ हाम्रो टप लेफ्टतिर भइदिन्छ, त्यति मात्रै फरक हो। अनि हामी जति राइट साइड गयौँ x को भ्यालु त्यति बढ्छ, जति हामीले तल गयौँ त्यति y को भ्यालु बढ्छ। अनि हामीले यसरी कुनै पनि कम्पोनेन्टहरू हामीले प्लेस यसरी गरेर यसको साइज दिनु छ भने हामी के गर्छौँ, यसको टप लेफ्ट अनि बटम राइट त्यो दुईटा कोअर्डिनेटहरूको पोजिसन हामी एउटा फङ्सन भित्र दिन्छौँ। त्यो फङ्सनको नाम के हुन्छ त, हाम्रो सेट बाउन्ड्स भनेर। कुनै पनि कम्पोनेन्टलाई हामीले सेट बाउन्ड्स भनेर फङ्सन यसरी दिन सक्छौँ। अनि यसरी सेट बाउन्ड्स भनेर हामी के गर्छौँ त, यसरी x को भ्यालु कमा दिएर तपाईको यो y को भ्यालु हैन, पहिला सुरुको कोअर्डिनेट दिने अनि ठ्याक्कै हाम्रो जावाले के गर्छ, यो पोजिसनमा कम्पोनेन्ट हाल्न थाल्छ। प्लस हामी के गर्छौँ त, त्यसको नयाँ साइजलाई यसरी मेन्सन गरिरहेको हुन्छ, कमा x डैश अनि त्यसपछि हाम्रो y डैश। अब यो अलिकति भिजुअल रिप्रेजेन्टेसन अलिकति तपाईँ कम्फर्टेबल हुनुहुन्न भने म ठ्याक्कै तपाईँले यो कोड गरेर अहिले देखाइहाल्छु। यहाँ अलिकै क्लियर भयो हाम्रो जावा फ्रेम अथवा कुनै पनि स्क्रिनको कोअर्डिनेट कसरी काम गर्छ भनेर। एकचोटि गरेर हेरौँ न अब यदि कन्फ्युजन हुन्छ भने। मैले यहाँनिर के गर्छु, अब जे लेभल डट सेट बाउन्ड्स। अब मलाई के चाहिरहेछ त, मेरो यो पर्टिकुलर जुन सुरुको जे लेभल छ त्यो अलिकति माथितिर आइदियोस् भनेपछि म के गर्छु, 10,10 यानि कि x, y यो 10/10 यहाँनिर होस् हैन। फ्रेमभित्र के होस् त, 10 राइटतिर जाओस्, 10 तलतिर जाओस्। अनि त्यहाँनिर मेरो के होस् त, लेभल देखियोस्। तर यो अलिकति इन्कम्प्लिट छ, मैले यहाँनिर यसको साइज पनि दिनुपर्ने हुन्छ।
अब यहाँनिर म के गर्छु, साइज दिनलाई यो बटम राइट गर्छु हैन। यहाँ अलिकति मैले एउटा अफसेट हालिदिन्छु यहाँ अनि यहाँनिर। यो 10 थियो भने यहाँनिर मैले अब एक्स ड्यासमा अब 30 बनाएँ भने मेरो 20 विथको एउटा लेभल आइदिन्छ। 20,20 गरिदिउँ। 20,20 गऱ्यो भने 30,20 गरिदिउँ। अलिकति भिजुअली देख्नको लागि। त्यस्तै गरी अब म के गर्न सक्छु, आफ्नो अर्को जे लेभलहरूको पोजिसन पनि सेट गर्न सक्छु हैन। अब एक्स पोजिसन सेमै रहोस् तर वाई पोजिसन अलिकति तल आओस्। अरू सबै म सिमिलरै ट्राई गर्न खोज्छु। वाई पोजिसन 20 सम्म गयो, मैले 30 बनाइदिएँ। अनि मैले यहाँनिर अफसेट अलिकति एक्स यति नै होस्, वाई अलिकति मैले 40 गराइदिएँ। अब लगभग यसरी गर्यो भने हाम्रो कम्पोनेन्टहरू एपियर हुन्छ के कार्ड लेआउटमा चाहिँ हामीले। तपाईँले पोजिसन प्लेस गर्दाखेरि यसरी कोअर्डिनेटहरू क्याल्कुलेट गरेर गर्न सक्नुहुन्छ। सायद मैले यहाँनिर राम्ररी सोचेर गरिरहेको छैन कोअर्डिनेट प्लेसमेन्टहरू। अलिकति यहाँनिर वार्प भएर आइरहेछ, अलिकति यो सर्ट भएर आइरहेछ। मैले यसलाई के गर्न सक्छु त, यसको अलिकति मैले विड्थ बढाउन सक्छु है, एक्स कमा वाई। अनि यसलाई अलिकति मैले 50 गरिदिएँ। अब यो चाहिँ तपाईँ एक्जाम पोइन्ट अफ भ्यूले पनि तपाईँले यो प्रोजेक्ट गर्दाखेरि सजिलो होस् भनेर मैले यसरी गरिदिइरहेको छु है। प्रोजेक्ट गर्नमा यदि तपाईँले ड्र्याग एन्ड ड्रप होइन कि म्यानुअली यसरी गरिराख्नु भएको छ भने तपाईँले यो एप्रोचबाट जान सक्नुहुन्छ। सेट बाउन्ड्स गरेर तपाईँले यसको स्टार्टिङ पोजिसन प्लस एन्डिङ पोजिसनको कोअर्डिनेटहरू यसरी दिन थाल्नुभयो भने के भइदिन्छ त, यसरी हाम्रो एउटा कम्पोनेन्ट ठ्याक्कै यहाँनिर यति साइजको प्लेस भइदिन्छ। अब यो बुझ्नुभयो भने ठिकै छ, होइन भने यहाँबाट सिम्पली के टेक अवे गर्नुहोस् त, हाम्रो कार्ड लेआउट मात्रै टेक अवे गर्दा हुन्छ। कार्ड लेआउट के हो, एउटा यस्तो खालको लेआउट हो जहाँनिर हामीले पोजिसन एक्सप्लिसिटली मेन्सन गरिरहेको छैनौँ भने कम्पोनेन्टहरू एकको माथि अर्को थाक लागेर बस्छ। अनि जब युजरले कम्पोनेन्टहरू म्यानुअली कतै पनि प्लेस गरिरहेको छैन, अरेन्ज गरिरहेको छैन भने बाई डिफल्ट उसले सबसे लास्टवाला कम्पोनेन्ट मात्रै हेर्छ। यस्तो खालको मेकानिजम हाम्रो कार्ड लेआउटको हो है। अब त्यसपछि हामी हेर्छौँ फ्लो लेआउट। अब कार्ड लेआउटमा के हुन्छ त, अब यहाँनिर मैले स्क्रिन म्याक्सिमाइज गरे पनि मेरो लगभग एलिमेन्ट यहीँनिर यसरी प्लेस भइरहेको छ। तर फ्लो लेआउटमा यो अलिकति डिफ्रेन्ट भइदिन्छ है। फ्लो लेआउटमा के हुन्छ त, कम्पोनेन्टहरूले के गर्छ त, फ्रेमको सकेसम्म सेन्टर पोजिसन क्याप्चर गर्न ट्राई गर्छ। यानि कि मैले एउटा कम्पोनेन्ट हालेँ भने के भइदिन्छ, सेन्टरमा जान्छ। एउटा कम्पोनेन्ट हाल्यो भने के हुन्छ, यो पुरै फ्रेमको यहाँनिर सेन्टरमा बस्न खोज्छ ऊ। अब मैले दुईटा कम्पोनेन्ट हालेँ भने के हुन्छ, दुईटा कम्पोनेन्टहरू एडजस्ट गरेर अलिकति अफसेट भएर दुईटै कम्पोनेन्ट सेन्टरको नजिक होस् भनेर यसरी एपियर भइदिन्छ। अब मैले मल्टिपलवटा कम्पोनेन्ट हालेँ भने त्यो चाहिँ अब न्यू लाइनतिर गइदिन्छ, अर्को लाइनमा गएर सेन्टरतिर बस्छ। त्यो चाहिँ हाम्रो फ्लो लेआउट हो। यानि कि हाम्रो कम्पोनेन्टहरू स्टेसनरी होइन कि फ्लो हुँदै जान्छ। यो लेआउटहरू सिम्पली केही होइन, सिम्पली हाम्रो के हो त, हाम्रो कम्पोनेन्टहरू प्लेस गर्दाखेरि उनीहरू कसरी एपियर हुन्छ अथवा उनीहरूको प्लेसमेन्टसँग हाम्रो के रिलेटेड छ त, लेआउट म्यानेजमेन्ट। यहाँसम्म कन्फ्युजन अलिअलि होला तपाईँलाई, केही छ भने सोध्नुहोस् है। मैले के गरेँ, अघिकै कोडहरू कपी पेस्ट गरिदिएँ। यहाँनिर म अलिकति के गरिदिन्छु त,
यहाँनिर मैले आफ्नो यो फ्रेमको लेआउट अलिकति चेन्ज गरिदिन्छु। सेट लेआउट गरेर मैले यहाँनिर अलिकति के गरिदिन्छु त यहाँनिर एउटा फ्लो लेआउटको अब्जेक्ट यसरी पास गरिदिन्छु। अब मलाई के गर्नु छ, अब मेरो कुनै एउटा फ्रेम भित्र मैले एउटा फ्लो लेआउटको एपियरेन्स दिनु छ भने म के गर्छु, त्यो फ्रेमको लेआउट चेन्ज गरिदिन्छु हैन। सेट लेआउट भन्ने मेथडले मेरो फ्रेमको लेआउट चेन्ज गरिदिन्छ। अनि रिजल्टिङ लेआउटमा मैले के दिने त एउटा फ्लो लेआउटको अब्जेक्ट यसरी पास गरिदिन्छु मैले। अब त्यो गरिसकेपछि के हुन्छ त मेरो यो एप्लिकेसन, मेरो यो फ्रेम फ्लो लेआउटमा हुन्छ हैन। यहाँनिर के भइरहेछ, दुईटा लेभल छन्, आई एम फर्स्ट लेभल, आई एम सेकेन्ड लेभल भनेर। अब दुईटैले के गरिरहेछ त सकेसम्म यो सेन्टरलाई क्याप्चर गर्न खोजिरहेछ। अब यदि हामीले मल्टिपल कम्पोनेन्टहरू प्लेस गर्यौं, ठाउँ पुगिरहेको छैन अथवा कन्जस्टेड छ भने के गर्छ, यिनीहरू न्यू लाइनतिर जान्छ, तर सकेसम्म सेन्टरको नजिक हुन चाहिँ छाड्दैन। यसरी हाम्रो हाम्रो विन्डो साइज अनुसार हाम्रो कम्पोनेन्टहरू फ्लो गराउनलाई हामीले के गर्छौं, फ्लो लेआउटलाई यसरी युज गर्छौं। सो यो के अरे हामीले अब वेबसाइटहरू बनाउँदाखेरि हामीले रेस्पोन्सिभ भनेर गर्छौँ नि, हजुर हजुर, त्यस्तो त्यस्तै गर्नु चाहिँ खालको पोसिबल, हाम्रो डेस्कटप एप्लिकेसनको लागि रेस्पोन्सिभ बनाउन हैन। त्यस्तो गर्न पोसिबल हुन्छ भन्न खोजेको चाहिँ। त्यति हदसम्म चाहिँ कन्ट्रोल दिँदैन हाम्रो त्यो जुन हाम्रो सिएसएसहरूले दिन्छ नि, त्यति हदसम्म चाहिँ दिँदैन स्विङको एप्लिकेसनमा। जावा एफएक्स हाम्रो छ अलिकति देला, तर त्यति हदसम्म दिँदैन, अलि लिमिटेडै हुन्छ कि हाम्रो डेस्कटप एप्लिकेसनमा। ल, अब त्यस्तो खालकै डेस्कटप एप्लिकेसन बनाइराख्नु छ भने अब कुनै तपाईँले अब नोडको कुनै फ्रेमवर्क युज गरिदिनु न हैन। ठ्याक्कै एउटा ब्राउजर जस्तो फ्रेम बनाएर तपाईँले यो वेब पेजै लोड गरिदिनु, अनि अलि बढी तपाईँलाई कन्ट्रोल आइदिन्छ कि त्यहाँनिर चाहिँ बढी त्यो इलेक्ट्रोन युज गर्दा त हुन त हुन्छ होइन, मैले यतिकै सोधेको। होइन। यो चाहिँ हाम्रो फ्लो लेआउट हो। यहाँनिर कम्पोनेन्टहरू साइज अनुसार फ्लो हुन्छ। कसरी फ्लो हुन्छ त उनीहरूले सेन्टर पोजिसनलाई क्याप्चर गर्नलाई फ्लो गराउँछन्। अनि अर्को हामीसँग छ ग्रिड लेआउट। अनि ग्रिड ब्याग लेआउट आफै हेर्नु होला। ग्रिड लेआउटको अलिकति एउटा सानो मोडिफिकेसन हो। अब ग्रिड भन्नाले हामी के बुझ्छौँ त एउटा टेबल बुझ्छौँ। ग्रिड भन्नाले हामी के बुझ्छौँ त एउटा टेबल बुझ्छौँ है। अब नर्मली अब के गर्छौँ हामी आफ्नो फ्रेमलाई एउटा ग्रिडमा डिभाइड गर्न सक्छौँ। सपोज मैले आफ्नो यो पुरै फ्रेमलाई एउटा 3x2 को ग्रिडमा बनाइदिए भनेपछि के हुन्छ, यसले अब 3x2 को एउटा ग्रिड अथवा के गर्छ त एउटा टेबल जस्तो स्ट्रक्चर क्रिएट गरिदिन्छ ग्रिड लेआउटमा हैन। 3टा रो 2टा कलम, 1 2 3वटा रो अनि यसरी 2टा कलम, यसरी हामीले एउटा ग्रिड बनाउन सक्छौँ। अनि जब हामी कम्पोनेन्टहरू हाल्दै जाँदाखेरि यो यसरी प्लेस गर्दै जान्छ, राइट टु लेफ्ट प्लेस गर्दै जान्छ। मैले पहिला कम्पोनेन्ट हाले भने यहाँनिर जान्छ, अर्को कम्पोनेन्ट यहाँनिर, थर्ड कम्पोनेन्ट यहाँनिर, फोर्थ यसरी, फिफ्थ यसरी, सिक्स्थ यसरी। यहाँनिर ग्रिड लेआउटमा के हुन्छ, हाम्रो एउटा फ्रेमलाई एउटा ग्रिडमा डिभाइड गरिदिने, एउटा टेबुलर स्ट्रक्चर बनाइदिने। अनि हामीले कम्पोनेन्टहरू हाल्दै जाँदाखेरि यसले के गर्छ, यसरी अटोमेटिकली नेक्स्ट ग्रिडमा यसरी एलिमेन्टहरूलाई प्लेस गर्दै जान्छ। अब त्यसको एउटा सानो डेमो देखिहालौँ। क्लासको नेम पनि फ्लो लेआउट राख्यो भने यो चल्दैन हो? हजुर हजुर, चल्दैन है। त्यो चाहिँ एउटा सानो वार्निङ, ठ्याक्कै कोलिजन भइदिन्छ कि यो क्लासको लिने कि इम्पोर्ट गरेको लिने। त्यसले सकेसम्म मैले त्यसले यहाँनिर डेमो यो पछाडिको नाम चाहिँ चेन्ज गरिदिइरहन्छु। अब त्यस्तो छ भने तपाईँ सिम्पली राइट क्लिक रिफ्याक्टर रिनेमतिर जानु होला है। राइट क्लिक रिफ्याक्टर रिनेम, यतिकै रिनेम नगर्नु कि रिफ्याक्टर गरेर गर्नुहोस्।
अब बाइ चान्स त्यस्तै परिहाल्यो भने तपाईले यो फुल प्याकेज नेम दिएर यहाँनिर एक्सप्लिसिटली यसरी देखाउनु पर्ने हुन्छ। अब मैले अघिकै कोडहरु कपी पेस्ट गरिदिइरहेको छु हैन। यहाँनिर के भइरहेछ? अब यहाँनिर म अझै दुई तीनटा लेभल यसरी हालिदिन्छु। यहाँनिर हामी के गर्छौं? यहाँनिर मैले मैले 4 वटा कम्पोनेन्ट बनाएँ। अब मलाई के चाहिरहेछ त यसरी मेरो कम्पोनेन्टहरु यसरी टेबुलर स्ट्रक्चरमा लेफ्टतिर अलाइन भएर यसरी बसोस्। अब त्यो गर्नु छ भने म के गर्छु? ग्रिड लेआउटको युज गर्छु। यहाँनिर अब सेट लेआउट गर्दाखेरि म के गर्छु? फ्लो लेआउटको ठाउँमा यसरी ग्रिड लेआउट गरिदिन्छु। अनि यहाँनिर कन्स्ट्रक्टरमा म के गर्छु? 2x2 या 2,2 भन्ने एउटा भ्यालु सप्लाई गर्छु। यानी कि मलाई 2 वटा रो 2 वटा कलम भएको एउटा ग्रिड चाहियो भनेर मैले उसलाई डिमान्ड गर्छु। अब यति गरिसकेपछि हाम्रो काम सक्यो। यहाँनिर अब मात्र हामी के गर्छौं? कम्पोनेन्टहरु सिरियली हाल्दिने। सिरियली हालिसकेपछि उसले के गर्छ? अटोमेटिकली हैन यो सिक्वेन्समा 1 2 3 4 गरेर उसले के गर्छ? यो सिक्वेन्समा एलिमेन्टहरुलाई अथवा कम्पोनेन्टहरुलाई यसरी प्लेस गरिदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हैन। यहाँनिर मैले पहिलो माथि हाले भने यहाँनिर बस्यो, त्यसपछि यो यहाँनिर यसरी फ्लो हुँदै जान्छ। यसरी पनि हामीले कम्पोनेन्ट अरेन्ज गर्न सक्छौं। यो चाहिँ हाम्रो के हो त? ग्रिड लेआउट हो। अनि मैले चाहिँ तपाईहरुको कमेन्ट आवाज मात्रै सुनिरा हुन्छु, गेस मात्रै गरिरा हुन्छु है। अस्ति सायद मैले अलि कन्फ्युज गरे पुकार ब्रोलाई हैन। ब्रो त के भनौं, भाइ भनौं हैन। अब त्यति पनि हामी फ्र्याङ्क छैनौं। अस्ति अलिकति कन्फ्युजन भइदिन्छ के मैले नाम मात्रै सुनिरा हुन्छु अनि म कन्फ्युज भइदिन्छु के। त्यसले अलि अस्ति मैले पुकारजीलाई प्रशान्त भाइसँग अलिकति कन्फ्युज गर्दिए है त्यो लास्ट टाइम। अनि ठ्याक्कै मिटिङ पनि त्यही बेला काटियो। सायद त्यो अनलाइन भएर हामीले अलिकति आवाज र फेस टु फेस नचिनेर म कन्फ्युज भइरा हुन्छु है। ठिकै छ सर। ल त्यो चाहिँ माइन्ड नगर्नु होला। मिलिहाल्छ बिस्तारै अनि भेट भइहाल्छ हजुर हजुर। अब फिजिकल हुन्छ होला अनि त्यसपछि हामी एकअर्कालाई चिने नै हाल्छौँ। हजुर सर। त्यो फ्लो लेआउट अझै मिलिरहेको छैन। एकचोटि म होस्ट बनाइदिन्छु, सेयर गर्नु त। हाम्रो को बोल्दै मनिषजी? ल हजुर मैले होस्ट बनाइदिए, सेयर गराउँ त। तपाईले इम्पोर्ट गर्नु भएको छैन कि त्यसलाई? माथि त्यो लाइन नम्बर 3 को पछाडि इम्पोर्ट गरिदिनुस् त। इम्पोर्ट अब java.awt.javax पर्दैन, javax छैन है। हजुर त्यो गर्नु भयो भने आइहाल्छ। अथवा सिम्पली अब त्यो लाइनलाई एकचोटि फेरि डिलिट गरिदिनुस् त, लाइन नम्बर 4 लाई। फ्लो लेआउट भयो, अब डिलिट गरिदिनुस्। अब आईडी को सर्टकट युज गरौँ। त्यहाँ इरर माथि होभर गर्नुस् त अनि अल्ट इन्टर गर्नुस् त। उसले आफै सजेसन देखाइदिन्छ। हो त्यो माथिको इम्पोर्ट गरिदिनुस्, त्यसरी नै गर्नुस् है। अब तपाईले प्र्याक्टिकलहरुमा त त्यो आईडी को फुल युज गर्ने है। कुनै पनि आईडीमा अल्ट इन्टर अथवा कन्ट्रोल स्पेसहरुले अब वार्निङ अथवा सजेसनहरु यतिकै देखाइदिँदा हुन्छ। त्यो गर्यो भने तपाईलाई अलिकति इफिसियन्सी बढ्छ है। ल मैले तपाईको शेयरिङ बन्द गर्दिए। अरु केही प्रब्लम त छैन है। अब तपाईले कुनै अटो कम्प्लिट गर्नु छ भने कन्ट्रोल स्पेस युज गर्नुस्, उसले सजेसनहरु यसरी देखाइरहेको हुन्छ। अनि बाइ चान्स अब कतै केही इरर आइराछ भने हैन के गर्नुस्? इरर माथि जानुस् है, अल्ट इन्टर गर्नुस् अनि सकेसम्म यो उसले सजेसन देखाइरहेको हुन्छ के यो मिलेको छैन, त्यो मिलाएको छैन, यो इम्पोर्ट मिलाएको छैन भनेर हामीलाई सजेसनहरु देखाइदिरहेको हुन्छ। त्यसले अब कोड गर्दाखेरि हामी सकेसम्म आईडी को फुल युज गरौँ है। सर्ट कीहरु तपाईको बानी बसाल्नुस्।
अब हाम्रो कोही साथी यदि इन्टेलिजी युज गर्नु भइरहेछ भने त्यहाँनिर एउटा सर्ट कीको तपाईँ सर्टकटहरूलाई बानी बसाउने एउटा के मजाको तपाईँले प्लगिन छ कि मैले ठ्याक्कै अहिले नाम बिर्सिरहेको छु पछि सम्झेँ भने म तपाईँलाई भनिदिन्छु तपाईँले यहाँनिर सर्टकटहरू प्रेस गर्नुहुन्छ अनि ठ्याक्कै यहाँनिर तल उसले के देखाइदिन्छ त यो सर्ट की प्रेस भयो यसले यो काम गर्छ भनेर तपाईँलाई ठ्याक्कै त्यो देखाइरहेको हुन्छ कि अनि तपाईँलाई मेमोरीमा अझै चाँडै बस्छ यदि कोही साथीहरू इन्टेलिजेन्ट युज गर्नु भएको छ अथवा यो प्लगइन सायद अरू आइडीमा पनि अब बिस्तारै अभाइलेबल हुँदैछ जस्तो मलाई लाग्यो तपाईँले कुनै सर्टकट युज गर्नुभयो आइडीमा अनि ठ्याक्कै एक मिनट है म एउटा कल रिसिभ गरिहाल्छु तपाईँको एउटा सर्टेन प्लगइन छ यदि कसलाई नाम थाहा छ भने साथीहरूसँग पनि सेयर गरिदिनु होला मैले ठ्याक्कै बिर्सिरहेको छु तपाईँले ठ्याक्कै एउटा सर्टकट युज गर्नुहुन्छ अनि तल ठ्याक्कै एउटा टुल टिपमा उसले देखाइदिन्छ यो सर्टकट युज भयो यसले यो काम गर्छ भनेर अनि तपाईँको मेमोरीमा त्यो सर्टकटहरू युज गर्ने बानी बस्छ कि मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ तपाईँले सम्झिनु भयो भने साथीहरू सेयर गरिदिनु होला ग्रिड लेआउटमा कसलाई केही प्रब्लम छ भन्ने भनौँ है सिम्पली यसले एउटा टेबल अथवा एउटा ग्रिड क्रिएट गरिदिन्छ यहाँनिर मेन्सन गरेको साइजको अनि यसरी सिक्वेन्सली उसले एलिमेन्टहरू प्लेस गरिदिन्छ अब त्यस्तै गरी हाम्रो के छ हामीसँग एउटा बोर्डर लेआउट छ अब बोर्डर लेआउटमा हाम्रो के हुन्छ त हाम्रो एउटा फ्रेमलाई उसले सर्टेन बोर्डर अथवा सर्टेन डाइरेक्सनहरूमा डिभाइड गरिदिँदा हुन्छ यसरी यहाँसम्म के प्रब्लम छ भने भनौँ है यहाँनिर यसरी उसले के गर्छ त हाम्रो कुनै पनि फ्रेमलाई 5 वटा भागमा डिभाइड गरिदिन्छ इन द फर्म अफ डाइरेक्सन्स माथिलाई उसले नर्थ भन्छ तललाई उसले साउथ भन्छ लेफ्टलाई उसले वेस्ट भन्छ राइटलाई उसले इस्ट भन्छ ठिक छ मैले बिगारेको छैन यसलाई अनि बिचकोलाई सेन्टर भन्छ अब यसरी हामीले कम्पोनेन्टहरू यसरी अरेन्ज गर्नु छ भने हैन अथवा हाम्रो कुनै पार्टहरू यसरी पनि अरेन्ज गर्न सक्छौं अब जस्तै कि मेनु बारहरू हामी नर्थतिर दिन सक्छौं तपाईको फुटरहरू साउथतिर दिन सक्छौं साइड प्यानल वेस्टतिर अनि कन्टेन्टहरू सेन्टर अथवा साइड प्यानलहरू इस्टतिर दिन सक्छौं यसरी हामीलाई अर्गनाइज गराउनु छ भने हामी बोर्डर लेआउटको हेल्प लिन्छौं अब अलिकति यसको डेमो पनि हेरिहालौं मैले अघिकै कुराहरु यसरी ठ्याक्कै इम्पोर्ट गर्दिए अनि म ठ्याक्कै के गर्छु त यो कोडलाई कपी पेस्ट गरिदिन्छु यहाँनिर लेभल भन्दाखेरि पनि अलिकति बटमको एपियरेन्स राम्रो हुन्छ त्यसले मैले यो कम्पोनेन्टहरु सबै हटाएर बटम बनाइदिन्छु यहाँसम्म आउनुस् है मसँग सँगै साथीहरु कोड गरिराख्नु भएको छ भने अझ राम्रो है अथवा रेकर्डिङ हेरेर पनि कोड गर्नुस् किनकि तपाईको मिस्टेक त आउँछ नि जति पनि ट्राई गर्नुस् एरर बगहरु मिस्टेकहरु आउँछन् है त्यो मिस्टेकहरु नै तपाईको स्टेपिङ स्टोन हो तपाईले त्यसबाट नै सिक्नुहुन्छ त्यसै जति बढी एरर अथवा मिस्टेक आयो तपाईले खुसी हुनुपर्छ के कि तपाईले एटलिस्ट अगाडि त बढिराख्नु भएको छ भनेर किनकि मिस्टेक आएन भने त सिक्नु नै हुन्न केही पनि एक्सपिरियन्सै बढ्दैन तपाईको त्यसले जति मिस्टेक आयो त्यति रमाइलो गरेर अझै त्यसलाई सल्भ गरेर अगाडि बढ्न ट्राई गर्नुस् अनि सल्भ भएन भने म पनि छँदैछु नि अथवा साथीहरुको हेल्प लिन सक्नुहुन्छ यदि अक्वर्ड लाग्छ भने सोध्नलाई
मैले के गरेँ यसरी बटनहरू बनाइरहेको छु 5 वटा बटन बनाइरहेको छु उनीहरूको नाम यसरी डाइरेक्सनमा दिइरहेको छु मैले मैले के गरेँ 5 वटा बटन बनाएँ अब मैले यो बटनहरू यसरी अर्गनाइज गर्न सक्छु त्यसको लागि पहिला मैले के गर्नु पर्यो मेरो फ्रेमको लेआउट चेन्ज गरिदिनु पर्यो सेट लेआउटमा मैले अब एउटा बोर्डर लेआउटको अब्जेक्ट पास गर्छु यसरी अनि त्यसपछि एलिमेन्ट प्लेस गर्दाखेरि मैले के गर्छु एड गर्छु अनि म के गर्छु यसको डाइरेक्सन मेन्सन गर्छु बोर्डर लेआउट डट नर्थ मलाई के छ त यसरी नर्थ भन्ने डाइरेक्सनमा मलाई नर्थ भन्ने बटन प्लेस गर्नु छ मैले यसरी मेन्सन गर्छु सरी बोर्डर लेआउट डट नर्थ यो कन्स्ट्यान्टहरू हो तपाईँले यो नम्बरहरू पनि सम्झिन सक्नुहुन्छ है यहाँनिर त छैन यहाँनिर होला यो कन्स्ट्यान्टको भ्यालु ठ्याक्कै कहाँनिर छ सायद यहाँनिर मेन्सन भएको छैन तर यो चाहिँ प्रोबाब्ली कुनै एउटा नम्बरसँग एसोसिएटेड हुन्छ है तपाईँले सिम्पली यो नर्थ लेख्नु साटो यो नम्बर लेख्दा हुन्छ प्रोबाब्ली यो 0 बाट स्टार्ट हुन्छ कि एकचोटि ट्राई गरौँ त सर्टेन एउटा कन्स्ट्यान्ट हो यो इन्टिजरको है तपाईँले यसरी त्यो कन्स्ट्यान्ट भेट्नुभयो भने राम्रो होइन भने यसरी मेन्सन गर्दा हुन्छ तपाईँले यसरी हामी यो डाइरेक्सनमा यो एसोसिएटेड बटनहरू प्लेस गरिरहेछौँ मैले के गरेँ 5 वटा बटन बनाएँ हैन यिनीहरूको रेस्पेक्टिभ डाइरेक्सनको नाम दिएँ अनि त्यसपछि मैले के गरेँ आफ्नो फ्रेमको लेआउटलाई बोर्डर लेआउटमा चेन्ज गरिदिएँ अनि त्यसपछि मैले के गरेँ यसरी एड गर्दै गएँ यहाँनिर के भइरहेछ मैले यसरी यो पर्टिकुलर नर्थ भन्ने बटमलाई यो डाइरेक्सनमा मैले एड गरिरहेको छु अलिकति यो सम्झिनु होला पहिला डाइरेक्सन दिने अनि बल्ल कम्पोनेन्ट दिने त्यो सिक्वेन्समा जाने है यहाँनिर के भइरहेछ अब मेरो बटनहरू यसरी नर्थ साउथ वेस्ट इस्ट अनि सेन्टरमा यसरी प्लेस भइरहेछ अब तपाईँहरू बटनमा मात्रै होइन कि अरू पनि कम्पोनेन्टहरू यसरी नै प्लेस गर्न सक्नुहुन्छ अब त्यो चाहिँ म तपाईँको इमेजिनेसनको लागि छाड्छु होइन तपाईँको युज केस अनुसार तपाईँहरू कसरी प्लेस गर्ने अब तपाईँले म्यानुअली एक्जामको लागि चाहिँ म्यानुअली गर्नुहोस् अब प्रोजेक्टै गरिराख्नु भएको छ भने मैले अस्ति भनेअनुसार सिम्पली कम्पोनेन्टहरू ड्र्याग एन्ड ड्रप गरिराख्नुहोस् होइन अब यदि तपाईँहरू ट्राई गर्दै हुनुहुन्छ भने म 2 मिनट जति टाइम दिन्छु अनि हामी अगाडि बढौँ यो लगत्तै हाम्रो युनिट 2 सक्यो है 10 आवर्सको लगभग 2टा अथवा 3टा क्लास होला त्यहाँ सक्यो त्यसपछि हामी इभेन्ट ह्यान्डलिङतिर हेर्छौँ एकछिनमै त्यो सकि नै हाल्छ पेस अलि सायद फास्ट भयो अथवा के भयो भने मलाई भन्दा हुन्छ तपाईँले जस हामी सुरुमा जहिले पनि ढिलै स्टार्ट गर्छौँ अनि पछि अलिकति स्पिड बढाएर भगाउँदै जान्छौँ कि त्यो चाहिँ अलिकति मेरो एप्रोच है किनकि पहिला बेसतिर अलिकति राम्ररी फाउन्डेसन बलियो बनाइदिनु पर्यो त्यसपछि तपाईँलाई त्यो फ्युचरहरूको अन्डरस्ट्यान्डिङ आफै हुँदै जान्छ कि बेस कन्सेप्टहरू बुझ्नुभयो भने त्यसमा बिल्डअप गर्न केही प्रब्लम हुँदैन जावा चाहिँ एउटा त्यस्तै खालको सब्जेक्ट हो सुरुमा बेसहरू आइदिन्छ त्यसपछि त्यसै माथि बिल्डअप भएर अलिकति कम्प्लेक्स मेकानिजमहरू हुँदै जान्छ त्यसले बेस बुझ्नुभयो भने त्यो अगाडिको मेकानिजमहरू बुझ्नलाई केही प्रब्लम आउँदैन तपाईँलाई होपफुली तपाईँले यो गरिसक्नु भएको छ भनेर एक्सपेक्ट गरिरहेको छु
छैन गरिराख्नु भएको छ भने एकछिन टाइम माग्नुहोस् है, हैन भने हामी अगाडि बढौँ। ल अब अगाडि बढिदिउँ। यो हाम्रो लेआउटहरू हुन् है। मैले तपाईँलाई एउटा ग्रिड ब्याक लेआउट देखाएको छैन, यो ग्रिड जस्तै हो, तर यहाँनिर डिसिमिलर साइजको ग्रिडहरू अरेन्ज गर्ने हो, त्यो एकचोटि आफै हेर्नु होला। सायद यहाँनिर नोटमा पनि मैले हालेको छैन, नोटमा 3टा मात्र लेआउट छ, ल ठिकै छ। सर अनि हाम्रो ग्रुप लेआउट पनि रहेछ नि। ग्रुप लेआउट पनि छ हजुर, त्यो पनि हेरिदिउँ न त ल। ग्रुप लेआउटमा सायद हामीले कम्पोनेन्टहरूलाई ग्रुपिङ गर्छौँ कि क्या एकचोटि है। ग्रुप लेआउट पढ्नु है। हजुर ग्रुप लेआउट पनि रहेछ। 1 मिनट मैले ठ्याक्कै एउटा भिजुअली हेरेँ भने ठ्याक्कै म भनिदिइहाल्छु ल। तपाईँको ग्रुप लेआउट है। यहाँनिर के भनेको छ त, 1 मिनट है, त्यो चाहिँ अलि अनप्रोफेसनल भयो, मैले एउटा टपिकै मिक्स गरिदिइरहेको छु। तपाईलाई बेसिकली के गर्न खोजेको छ त, कम्पोनेन्टहरूलाई अब भर्टिकली ग्रुपिङ गर्न खोजिरहेको जस्तो छ के। 1 मिनट है। ल भइहाल्यो ल। अब हाम्रो अर्को पनि छ ग्रुप लेआउट, थ्याङ्क यू है सम्झाउनको लागि। ठ्याक्कै मैले त्यो मिस गरिदिइरहेको रहेछु ल। अरू के मिस छ भने एकचोटि भनिदिनु है। मैले प्रोबाब्ली यो मिस गराएको छु भने 1-2टा अझै पनि मिस गराउन सक्छु हैन, त्यो चाहिँ एकचोटि मलाई सम्झाइदिनु होला। सकेसम्म मैले केही पनि मिस नगर्ने ट्राई गरिरहेको छु ल। हाम्रो ग्रुप लेआउट भनेको के हो त, अब यस्तो खालको हाम्रो फ्रेम छ भने हामी के गर्छौँ, अब मल्टिपलवटा कम्पोनेन्टहरूलाई हामीले के गर्छौँ, ग्रुपिङ गर्छौँ। ग्रुपिङ भन्नाले के हो त, यिनीहरू एक अर्कासँगै नजिकै बसिरहेको हुन्छ। मसँग 2टा खालको हुन्छ ग्रुपिङ, सिक्वेन्सियल अथवा प्यारलल। यो माथिको एउटा ग्रुप हो, तलको एउटा ग्रुप हो। हामी के गर्छौँ, कम्पोनेन्टहरूलाई के गर्छौँ त यसरी सिक्वेन्सली अथवा प्यारलली हैन। कम्पोनेन्टहरू एउटा यहाँ छ भने त्यो लगतै अर्को कम्पोनेन्ट पनि हुनु पर्यो भने हामी के गर्छौँ, यसरी ग्रुप गरिदिन्छौँ। यहाँनिर के भयो, एक लगतै अर्को अथवा एकको तल अर्को, हामीसँग यसरी हामीले कम्पोनेन्टहरूलाई के गर्छौँ त ग्रुपिङ गरिदिन्छौँ। अब यसको डेमो पनि हेरिहालौँ न त हैन। अब मल्टिपलवटा कम्पोनेन्टहरू छ, ग्रुपिङ गरिदिने। अब मैले यसरी एउटा ग्रुप प्लेस गरिरहेको छु भने यो 2टा कम्पोनेन्ट साइड बाई साइड आइदिन्छ, अथवा यो 2टा कम्पोनेन्ट तलमाथि आइदिरहेको हुन्छ। एउटा सिक्वेन्सियल ग्रुपिङ हुन्छ, एउटा प्यारलल ग्रुपिङ हुन्छ। एकचोटि त्यो डेमोबाटै हामी हेरौँ। यो चाहिँ मैले ठ्याक्कै मिस गरि नै रहेको थिएँ ल, धन्न तपाईँले सम्झाइदिनु भयो। अरू केही छुटिरहेको छ भने मलाई ठ्याक्कै सम्झाइदिनु है। मैले सर ओभरअल हेर्दाखेरि मैले लगभग सबै कम्पोनेन्टहरू गरि नै रहेको छु। सर अनि हामीले यो टुलबारहरू पढ्यौँ। टुलबार टुल टिप वाला हैन, त्यो चाहिँ मैले हामीलाई हेरेको छैन ल, टुल टिप पनि हेरिहालौँ। अनि मैले डायलग बक्सहरू गरेँ, फाइल चुजर र कलर चुजरको मैले अलिकति मेन्सन गरेर त्यहाँ नोटमा छाडिदिइरहेको छु। एकचोटि टुल टिप यसपछि हेरौँ न त। स्लाइडरहरू त भयो है, एप्लेट स्लाइडर सायद भएको छ जस्तो मलाई लाग्छ। अरू केही छुटिरहेछ? स्कुल पेन भयो, चेक बक्स भयो। सायद बोर्डर छुटिरहेछ। प्रोबाब्ली म बोर्डर तपाईँलाई आफै सेल्फ स्टडी गर्न दिन्छु, अलि रिलेटिभली सजिलै छ। तपाईँले खालि त्यो बोर्डरको स्टाइलहरू चेन्ज मात्रै गर्ने हो हैन, म्याटेड लिने कि लाइन लिने कि डटेड लिने। अनि एकचोटि म यसपछि टुल टिप गरेर अनि अगाडि बढिहाल्छु ल।
अनि त्यसपछि चाहिँ हाम्रो युनिट 2 मा सायद केही पनि छुटेको छ जस्तो मलाई लाग्दैन। युनिट 1 मा त मैले लगभग सबै नै कम्प्लिट गरे हो। एक मिनेट है। युनिट 1 मा सायद मैले तपाईको फाइल ह्यान्डलिङमा एउटा र्यान्डम एक्सेस फाइल भन्ने एउटा सायद मिस गरेको छु। त्यो एकचोटि सेल्फ स्टडी गर्नु होला। सक्नु है, म तपाईको ठ्याक्कै एउटा सिलेबस ओपन गरिहाल्छु। 1 मिनेट हामी फ्लोलाई एकचोटि रोक्दियौँ है। एक मिनेट होल्ड गरौँ है। ठ्याक्कै म तपाईलाई सिलेबस देखाएर के भयो भनेर म ठ्याक्कै भनिदिइहाल्छु। त्यो एक दुईटा मिस सायद भयो होला। के मिस भएको छ भनेर म ठ्याक्कै तपाईलाई यहाँनिर देखाइहाल्छु। एक मिनेट है, यो मिस गर्नु त भएन कुनै पनि टपिक। एक्जाममा त्यही आइहाल्यो भने के गर्ने हैन? पहम है। न्यू सिलेबस कुन चाहिँ हो? यो चाहिँ ठ्याक्कै हामीले लगभग यो सबै गरेको छौँ है। म हाइलाइट गरिदिइरहेको छु। हामीले छुटाएको भनेको एउटा र्यान्डम एक्सेस फाइल होला, त्यो फाइल ह्यान्डलिङतिर। त्यो एकचोटि आफै हेर्नु होला। मैले यसरी रातोमा हाइलाइट गरिदिएँ तपाईँलाई। त्यो भन्नाले एकचोटि म यसको गुगल डक बनाएर सेयर गरिदिन्छु हाम्रो उसमा है। जस कुनै पनि टपिक चाहिँ छुटाउनु भएन, किनकि एक्जाममा त्यही आइहाल्यो भने के गर्ने है। सबै टपिक कभर गरेर फुल प्रिपरेसन चाहिँ जानु होला। म यसको गुगल डक बनाएर तपाईँलाई सेयर गरिदिन्छु यो क्लासपछि। तपाईँहरू के गर्नुहोस् त, यो रातोवाला चाहिँ सेल्फ स्टडी गर्नु होला। यहाँनिर पनि लगभग हामीले सबै गरेका छौँ विथ द एक्सेप्सन अफ लगभग हामी सबै गर्छौँ। म यो बोर्डर अलिकति रिलेटिभली इजियर भएर म यो बोर्डर चाहिँ तपाईँलाई आफै गर भनिदिन्छु है। हामी त्यसपछि टुलबार टुल टिपहरू हेर्छौँ। अहिलेलाई हामी के गरौँ त, हामी ग्रुप लेआउट हेरौँ। इनेबलिङ एन्ड डिसेबलिङ मेनु आइटम नै बाँकी होला। त्यो इनेबलिङ एन्ड डिसेबलिङ, ल त्यो पनि गरिदिउँ न। त्यो अस्तिकै कोडमा हामी अलिकति थपिदिउँ। त्यसपछि हामीले अब अरू के छुटा छ भने हेरौँ है। फिडब्याक दिउँ। स्क्रिन मेरो देखिरहने नै राख्नु भएको छ। या माथि अथवा तल केही छुटा छ भने मजाले भन्नुहोस् है। यो म गरिदिइहाल्छु। त्यसपछि हामी के गर्छौँ त, यो बोर्डर सिम्पली इजियर नै हो। तपाईँले त्यो कस्तो खालको एपियरेन्स दिने त्यो मात्रै हो। मैले फाइल चुजर र कलर चुजर यहाँनिर अलिकति मेन्सन गरिरहेको छु। त्यो खासै इनडेप्थमा म गएको छैन है। नोटमा मेन्सन छ, त्यसले मैले यसलाई येलोमा हाइलाइट गरिरहेको छु। अरू केही छ भने भन्नु होला है। सिलेबस तपाईँसँग पनि आफ्नो कपी हुनु पर्यो है हाम्रो फ्लोहरू हेर्नलाई। त्यसरी त्यो अलिकति भिजिलेन्ट चाहिँ हुनु पर्यो है। तपाईँले मलाई ठ्याक्कै सम्झाइराख्नु पर्यो केही छुटिरहेछ भने, किनकि एक्जाममा त्यही आइहाल्यो भने अब रेस्पोन्सिबिलिटी त मेरै हुन्छ नि त। त्यसले सकेसम्म अलिकति तपाईँहरू पनि सबै प्रिपेयर भएर जानु होला। कुनै पनि टपिक छुटाउनु चाहिँ हुँदैन। सब होला त्यो। हजुर। अब यहाँनिर हाम्रो यो बटनहरू छ रहेछ। यहीँनिर हामी के गरिदिउँ त, अब यसैमा बिल्डअप गरिदिउँ न त। अब यहाँनिर के हुन्छ त, हाम्रो कन्स्ट्रक्टरमा हामी हिन्ट मागिरहेछौँ। नर्मली म चाहिँ अहिले यो बुकबाटै हेरिरहेँ है। मलाई नि खासै त्यति म कम्फर्टेबल नभएर यहाँनिर
यहाँनिर बेसिकली उसले के गरिरहेको छ एउटा प्यानलको एप्रोचबाट गएर प्यानल ग्रुपिङ गरिदिरहेछ। एक मिनट है। अनि ठ्याक्कै एउटा प्यानल भयो। यहाँनिर मैले अब प्यानल दिन साटो मैले फ्रेम दिएँ भने के होला एकचोटि हेरौँ है। डिस गरेँ अनि यहाँनिर चाहिँ अनि बल्ल म यसरी अरेन्ज गर्न खोज्छु। यहाँनिर म के गर्छु त अब म चाहिँ अलिकति एपोलोजाइज गर्छु। मैले चाहिँ यो बुकको एक्जाम्पल तपाईँलाई देखाइदिन्छु है। उसले जे प्यानलबाट गरिरहेको छ सायद हाम्रो फ्रेमबाट यो एलाउड छैन होला। ल मैले एउटा प्यानल बनाइदिएँ। अनि यो प्यानलको मैले अब के गर्छु त अलिकति यसको कलर म चेन्ज गरिदिन्छु। यसलाई म अलिकति रातो बनाइदिन्छु होइन, अलिकति डिस्टिङ देखिनको लागि। अनि त्यसपछि म के गर्छु भने यो प्यानलको म ठ्याक्कै लेआउट चेन्ज गरिदिन्छु। जे प्यानल डट सेट लेआउट। अनि यहाँनिर म के गर्छु त एउटा ग्रुप लेआउटको एउटा अब्जेक्ट बनाइदिन्छु। अनि यहाँनिर उसले ठ्याक्कै फेरि यो जे प्यानलकै रिफरेन्स मागिरहेको हुन्छ होइन। यो अलिकति तपाईँले कन्फ्लिक्ट क्रिएट गर्ने जस्तो भयो। हामीले एउटा प्यानलको लेआउट सेट गरिरहेछौँ ग्रुप लेआउटमा, तर एट द सेम टाइम हामीले के गरिरहेछौँ त यहाँनिर यसैको रिफरेन्स पठाइरहेछौँ। यसलाई हामी दुईटा लाइनमा ब्रेक गरिदिउँ न त। ल यहाँनिर हामीले जे प्यानल यसरी पठाइदिन्छौँ। अनि त्यसपछि मैले के गर्छु यो प्यानलको लेआउट फेरि यहाँनिर यसरी चेन्ज गरिदिन्छु। यहाँनिर हामीले के गर्छौँ नर्मली अब सायद यो प्यानलसँग काम गर्छ होला। हामीले एउटा प्यानल लिन्छौँ। प्यानललाई हामीले ग्रुप लेआउटमा को कन्स्ट्रक्टरमा एउटा पास गर्छौँ। अनि फेरि अलिकति यो किन गरा हो यो बुकमा छ, मैले खासै इनडेप्थ यो नहेरेर चाहिँ मलाई आइडिया भएन। म चाहिँ बुकको अलि फलो गरिरहेको हुन्छु है। अनि यहाँनिर के भइरहेछ त यो प्यानलको लेआउट उसले फेरि यसरी ग्रुप लेआउटको एउटा अब्जेक्ट होइन, हामीले सिम्पली न्यू ग्रुप लेआउट गर्नु साटो यहाँनिर एउटा अब्जेक्ट बनायौँ। अनि त्यो अब्जेक्टको एउटा रिफरेन्स भ्यालु यहाँनिर हामीले यसरी पास गरिदियौँ है। अथवा यो अब्जेक्ट नेम यहाँनिर हामीले यसरी हालिदियौँ। पहिला हामीले एउटा लेआउट सेट गऱ्यौँ। अनि त्यसपछि हामी के गर्छौँ त अब कम्पोनेन्टहरू प्लेस गर्न खोज्छौँ। यहाँनिर मैले अब प्यानललाई एड गर्छु फ्रेमभित्र। त्यसपछि हामी के गर्छौँ यहाँनिर यो प्यानलको हामीले अब अलिकति ग्यापहरू इनेबल गरिदिन्छौँ, जुन कि यो बुकको एक्जाम्पल मैले पुरै फलो गरिरह। ल सायद यहाँनिर दिइरहेको छैन कि क्या। सायद मलाई ग्यापहरू चाहिँदैन होला। ल यहाँनिर हामीले अब बेसिकली अब यसबाट के आइडिया लियौँ भने हामीले कम्पोनेन्टहरूलाई के गर्न खोज्छौँ त यसरी एक पछि अर्को एउटा ग्रुपिङ गरिदिने कम्पोनेन्टहरू। यिनीहरू एउटा छ भने अर्को पनि त्यही नजिकै कि त्यसको साइडमा कि त्यसको तल हुनुपर्ने एप्रोचले हामीले यसरी ग्रुपिङ गरिरहेको हुन्छौँ। अब यहाँनिर बेसिकली हामी के गर्छौँ त एउटा होरिजन्टल ग्रुप बनाइदिउँ। सेट होरिजन्टल ग्रुप किन दिइरहेको छैन एक मिनट है।
हामीले अलिकति यो ग्रुप लेआउटको अब्जेक्टसँग खेल्नु पर्ने भइरहेछ। ग्रुप अनि यहाँनिर सेट हरिजन्टल ग्रुप भन्नु है। यहाँनिर बेसिकली हामी के गरिरहेछौँ त पहिला फ्रेम बनायौँ। फ्रेमभित्र हामीले एउटा प्यानल क्रिएट गऱ्यौँ अनि प्यानललाई हामीले के गरिरहेछौँ, प्यानललाई एउटा ग्रुप लेआउटको अब्जेक्ट बनाउँदाखेरि कन्स्ट्रक्टरमा पठायौँ है। अनि त्यो ग्रुप लेआउटलाई फेरि हामीले के गरिदियौँ त, यो प्यानलकै लेआउटलाई हामीले केमा सेट गरिदियौँ त, ग्रुप लेआउटमा सेट हामीले गरिदियौँ। त्यसपछि हामीले के गरिदियौँ, प्यानललाई एड गरिदियौँ। हामीले प्यानललाई यसरी एड गरिदियौँ हाम्रो फ्रेमभित्र। अब यहाँनिर अलिकति हामी म्यानिपुलेसन गरिरहेछौँ। के म्यानिपुलेसन गर्छौँ त, हामीले के गर्छौँ, एउटा पहिला हरिजन्टल ग्रुप क्रिएट गर्छौँ। अब हरिजन्टल ग्रुप क्रिएट गरिसकेपछि हामी यहाँनिर के थप्छौँ त, यहाँनिर हामी कम्पोनेन्टहरू थप्छौँ। एड कम्पोनेन्ट। सायद यसले तपाईँले अलिक कम्प्लिकेट गरिरह होला, म सकेसम्म यसलाई ब्रेक गर्न खोज्छु ल। बुकमा एउटै लाइनमा गर्दैछ, प्रोबेबली त्यो तपाईँलाई अलिकति कन्फ्युजिङ होला। हामीले स्टेप बाई स्टेप सानो पार्टमा डिभाइड गऱ्यौँ भने त्यो अलिक सजिलो होला। ग्रुप लेआउट डट एड कम्पोनेन्ट अथवा एड लेआउट कम्पोनेन्ट हैन। यहाँनिर नेममा के दिने पहमै, सायद यसले मलाई अलिक कन्फ्युज गरिरहेको छ। मैले तपाईँलाई पढाउन सकिरहेको छैन यो वाला सायद म एकचोटि रिभिजिट गरेर यसलाई अलिक सिम्प्लिफाई गरेर म तपाईँलाई कमिङ लेक्चरमा देखाउँछु है। हुन्छ, किनकि मैले बुकको डिट्टो कपी गरेँ भने अलिकति यसले अलिक कम्प्लिकेटेड पाराले नै गरिरहेछ। मलाई अलि रिलेटिभली इजियर खालको तपाईँलाई देखाउनु छ। म चाहिँ यो स्किप गरेर म कमिङ क्लासमा तपाईँलाई एकचोटि फेरि रिपिट गरिदिन्छु यो ग्रुप लेआउटको टपिक चाहिँ है। त्यो चाहिँ मैले साँच्चीकै मिसै गरेको रहेछु। अनि त्यसपछि हामी अब बचेको टपिकहरू हेरौँ हैन। पहिला हामी मेन्यु बारलाई डिसेबल कसरी गर्ने त्यो हेरौँ। हामीले मेन्यु बार केमा बनाएको थियौँ, यहाँनिर ल। अब कहिलेकाहीँ हामीले कुनै मेन्यु बारलाई अब यहाँनिर हेरौँ, त्यो अघिको ग्रुप लेआउट चाहिँ मैले स्किपै हाने हो है यसरी। त्यो चाहिँ म स्किप हाने होइन कि म भोलि एकचोटि रिभिजिट गरेर आउँछु। सकेसम्म अलिकति कम्प्लिकेटेड होइन कि सिम्पल स्टेपमा बुझाउन खोज्छु है। ल अहिले हामी के गरौँ त, एकचोटि हामी मेन्यु बारतिर जाउँ। अब सपोज मानिलिउँ मलाई कुनै एउटा मेन्यु बार डिसेबल गर्नु छ अरे, यानि कि अनक्लिकेबल बनाउनु छ। त्यो बेलामा हामी के गर्न सक्छौँ, मेन्यु त्यसको कुनै एउटा मेन्यु आइटमलाई डिसेबल गर्न सक्छौँ। जस्तै कि यहाँनिर मानिलिउँ अब मलाई सपोज यो सेभ भन्ने मेन्युलाई डिसेबल गर्नु छ। अब कहिलेकाहीँ के हुन्छ त, युजरले अलरेडी सेभ गरिसकेको छ, मलाई यो सेभ अप्सन युजरलाई देखाउनु छैन। त्यस्तो बेलामा म के गर्न सक्छु त, यो वाला पर्टिकुलर मेन्यु आइटमलाई डिसेबल गर्न सक्छु। डिसेबल इन अदर वर्ड्स हामी यसलाई अनक्लिकेबल बनाइदिन्छौँ हैन। त्यसमा कुनै हामी इभेन्ट चलाउन खोज्दैन। अब हामी सिम्पली के गर्न सक्छौँ त, यहाँनिर सेभ आइटम डट हामी डिसेबल गरिदिन्छौँ। यो अलिकति डेप्लिकेटेड भयो हैन, त्यसैले यो ड्यास देखाइरहेको छ। यसको नयाँ भर्सनहरू छन्, तर हाम्रो सायद सिलेबस अनुसार त यो डिसेबलले नै काम गर्छ होला। सेभ आइटम डट डिसेबल। डिसेबलले के गर्छ त, हाम्रो यसरी एउटा मेन्यु बारलाई डिस्प्ले त गराउँछ तर अनक्लिकेबल बनाउँछ। यो अनक्लिकेबल बनाएन त, एक मिनट म अझै एकचोटि फलो गर्छु। सायद यसलाई डिसेबल मैले माथि गर्नुपर्ने थियो एड गर्नुभन्दा अगाडि। म यहाँ माथितिर गरिदिन्छु ल।
मैले यहाँनिर के गर्न खोजेँ त सेभ आइटम डट डिसेबल। अब होपफुली सबै ठिक छ भने यहाँ यो अलिकति डिसेबल भएर देखियोस्, तर जुन कि यो अलि इन्टरेक्टिङ नै छ है। यहाँनिर के गर्नु पर्ला त? एकचोटि हामी मेथड एक्सप्लोर गरौँ। नर्मली डिसेबलै हुनुपर्ने है। के हामीले इनेबल अनि फल्स गरिदिँदा पनि हुन्छ होला? अब त्यसलाई अनक्लिकेबल बनाउन थुप्रै अप्सनहरू छ। त्यसको सबसे रिलेटिभली इजियर भनेको डिसेबल अनि इनेबल गर्नु हो है। तर आजकल यो डेप्रिकेटेड देखाइरहेको छ के। हामी इनभ्यालिडेट पनि गर्दैनौँ। हामीले सिम्पली के गर्नु पर्यो त? त्यसलाई त्यसको इनेबलिङ फल्स गरिदिनु पर्यो जस्तो छ। नर्मली हामी कुनै पनि कम्पोनेन्टलाई अब इनेबल र डिसेबल गराउनलाई हामीले सिम्पली कि त इनेबल युज गर्छौँ कि डिसेबल युज गर्छौँ कि इनेबल भित्र हामीले ट्रु अथवा फल्स पास गर्छौँ। जुन कि फुल्ली काम गर्ला कि अझै पनि काम गरिरहेको छैन। एकचोटि हामी गुगलै गरौँ न ल। नर्मली हामीसँग इनेबल र डिसेबल भन्ने किवर्डले पुगिहाल्छ, तर यहाँनिर सायद काम गरिरहेको छैन त्यसले। यहाँनिर इनेबलको ठाउँमा चाहिँ सेट इनेबल चाहिँ युज गरिरहेको रहेछ ल। अब चाहिँ होपफुल्ली हाम्रो बटम एपियर चाहिँ हुन्छ हैन, मेन्यु आइटम एपियर हुन्छ, तर सायद अलिकति त्यसरी अनक्लिकेबल भइदिन्छ। त्यो गर्यो भने हाम्रो के भइदिन्छ त, हामीले यसरी कुनै पनि मेन्यु आइटमलाई यसरी डिसेबल गर्न चाहिँ सक्छौँ। अब मैले नर्मली इनेबलको एप्रोचबाट जान खोजिरहेको थिएँ, सायद त्यो पुरानो भएर डेप्रिकेटेड भयो होला। हामीसँग अरू पनि अप्सन हुन्छन् हैन, जस्तै कि सेट इनेबल्ड हैन। हामीले एउटा अब सपोज हैन अघिको एक्जाम्पलमा अब मानिलिउँ हामीले अब एउटा फाइल अलरेडी सेभ गरिसकेको छौँ भने यो सेभ आइटम युजरलाई देखाउनु भएन हैन। त्यस्तो बेलामा हामी के गर्छौँ त, यस्तो मेन्यु आइटमहरूलाई यसरी डिसेबल गरिदिन्छौँ हैन। त्यो डिसेबल गर्नलाई हामीसँग पहिला पहिला के थियो त, डट इनेबल डट डिसेबल भनेर थियो, जुन कि अहिले हामीले हेऱ्यौँ आइडीले डेप्रिकेटेड देखाइरहेछ। त्यसको राम्रो अल्टरनेटिभ भनेको के हो त, सेट इनेबल्ड हैन। हामीले फल्स गर्यौँ भने के भइदिन्छ, यो हाम्रो मेन्यु आइटम यसरी डिसेबल भएर देखाउँछ। त्यस्तै गरी हामीले अब सेट इनेबल ट्रु गर्यौँ अथवा इग्नोर गर्यौँ भने बाइ डिफल्ट सबै हाम्रो मेन्यु आइटम इनेबल्ड नै हुन्छ। फाइल अनि यसरी फेरि इनेबल ट्रु गर्यौँ भने यहाँनिर यसरी यो क्लिकेबल भइरहेछ। यो चाहिँ थियो हाम्रो मेन्यु बारलाई इनेबल डिसेबल गर्ने। अनि त्यसपछि हाम्रो एउटा टुल टिपहरू छुटिरहेछ, टुल बारहरू छुटिरहेछ है। हामीले अब फाइल चुजर र कलर चुजर चाहिँ मैले अघि नोटमा मेन्सन अस्ति गरेको थिएँ, खास यसको युज केस देखाउने अलिकति मेन्सन गरिदिएको थिएँ नोटमा। एकचोटि मेरो यो वाला नोट हेर्नु होला है। त्यसपछि पहिला टुल टिप हेरौँ अनि टुल बारतिर हामी जाउँ। अब मानिलियौँ अब सपोज हामीसँग कुनै बटम छ अरे ल, मैले बटम यहाँनिर कतै बनाएको छु ल। मानिलियौँ अब हाम्रो कुनै एउटा बटम छ। अब हामीले त्यसमाथि होभर गर्यौँ भने सर्टेन कुराहरू हामीलाई एज अ टुल टिप देखाउनको लागि हामी टुल टिप युज गर्छौँ। जस्तै कि यो बटमको बारेमा अलि बढी डिस्क्रिप्सन हामीलाई दिनु छ अरे, जस्तै कि जे बटन डट सेट टुल टिप भनेर होला हाम्रो हैन। यहाँनिर हामी के गर्छौँ त, क्लिक दिस फर म्याजिक। यहाँनिर हाम्रो के भइरहेछ, जे बटन सर्ट डट सेट टुल टिप टेक्स्ट। यहाँनिर हाम्रो के भइदिन्छ त, अब हामीले यो बटममाथि होभर गर्यौँ भने
एडिसनल इन्फर्मेसन देखिन्छ। हामी एडिसनल इन्फर्मेसन देखाउनलाई यसरी टुल टिपहरू युज गर्छौँ। नीचे बटन थियो। अब यहाँनिर टुल टिपहरू भनेको के हो? सिम्पली हाम्रो के हो त? हाम्रो कुनै एउटा बटन छ, बटनमाथि अथवा कुनै पनि कम्पोनेन्टमाथि हामीले होभर गरेर एडिसनल इन्फर्मेसन देखाउनु छ भने हामी टुल टिपहरू युज गर्छौँ। क्लिक दिस फर म्याजिक भनेर ल। अथवा हामीले कुनै पनि कम्पोनेन्टमा त्यसलाई एडिसनली डिस्क्राइब गर्नलाई हामी के गर्छौँ? टुल टिपहरू युज गर्छौँ। टुल टिप युज गर्न एकदमै सजिलो छ। हामी सिम्पली के गर्छौँ? यहाँनिर कुनै पनि कम्पोनेन्ट डट अनि गरेर सेट टुल टिप टेक्स्ट। यहाँसम्म ठिक छ? यो भन्दाखेरि पनि अघिको मेन्युको हाम्रो ठिक छ कि छैन? मेन्युलाई हामीले मेन्यु आइटमलाई अब डिजेबल कसरी गर्ने भनेर यहाँ ठिक छ होला, प्लस सायद यो पनि ठिक छ होला। यहाँसम्म ठिक छ? एकचोटि हेरिहाल्नुहोस् त तपाईँहरू पनि। म एउटा रिक्वेस्ट गर्छु तपाईँलाई, एकचोटि तपाईँहरू आफ्नो यदि कुनै अर्को भर्सन अफ जावा छ, यदि जेडीके 8 भन्दा माथि त नजाउँ, यदि जेडीके 8 भन्दा कम हुनुहुन्छ भने यहाँनिर डट इनेबल गरेर अथवा सिम्पली डट डिजेबल गरेर ट्राई गर्न सक्नुहुन्छ। यदि कोही साथीकोमा छ भने सायद पहिला पहिला त्यसले मजाले काम गर्थ्यो, आज सायद काम गरेन, अलि डेप्रिकेटेड देखाइरहेछ। कोही साथीको जेडीके हाम्रो 8 भन्दा कम छ अथवा कुनै एउटा भर्चुअल इन्भाइरोमेन्ट यदि छ भने एकचोटि ट्राई गरिहाल्नुहोस् त। एउटा यो सानो कोड ट्राई गरिहाल्नुहोस् त। कसैको छ कि एकचोटि कमेन्टमा गर्नुहोस् त, अनि हामी एक्सपेक्ट गरिरहेको हुन्छौँ। छैन कसैको पनि? ल ठिकै छ। मैले चाहिँ यो ग्रुप लेआउटको लागि अहिले एपोलोजाइज नै गर्छु होइन। ठ्याक्कै मैले मिसै गरेको रहेछु त्योवाला पोर्सन होइन। सायद अब टुलबार अहिले कति बज्यो? ल टुलबार र हामी भोलि गर्छौँ। म तबसम्म के गर्छु, तपाईँलाई एउटा सानो असाइनमेन्ट एउटा क्रिएट गरिदिन्छु फ्युज क्लासरुममा। तपाईँहरू ऱ्यान्डम एक्सेस फाइल अनि बोर्डरहरू एकचोटि हेर्नु होला है। त्यो चाहिँ मैले तपाईँहरूको सेल्फ स्टडीको लागि हालिदिन्छु, अथवा कि एज अ असाइनमेन्ट दिइदिउँ म तपाईँलाई। तपाईँलाई ठ्याक्कै सम्झियोस् कि तपाईँले यो टपिक मैले पढाएको छैन, त्यो चाहिँ एकचोटि तपाईँले आफै हेरिदिनु पर्यो भनेर। के गर्दा ठिक होला? आफै सम्झिनुहुन्छ कि म असाइनमेन्ट दिइदिउँ? ल म चाहिँ यो चाहिँ एउटा अनमार्क असाइनमेन्ट भनेर दिन्छु है तपाईँलाई। ल This class will end in 3 minutes. मैले चाहिँ तपाईँलाई एउटा ओपन असाइनमेन्ट दिएको छु है। यो चाहिँ मैले मार्किङ गर्दिनँ, यो चाहिँ तपाईँहरूको लागि एउटा एज अ रिमाइन्डर हुन्छ कि मैले कुन कुन टपिकहरू पढाएको छैन। प्लस म के गर्छु त यो क्लासपछि होइन, अब ठ्याक्कै यो क्लास लगतै होइन, आज दिनभरिमा म के गर्छु, यो सिलेबसले एउटा गुगल डक बनाएर म तपाईँलाई सेयर गरिदिन्छु फ्युज क्लासरुममा। अनि त्यहाँनिर हामी के गर्छौँ त, मैले जुन जुन टपिकहरू पढाउँदै जान्छु म त्यसलाई यसरी हाइलाइटहरू गर्दै जान्छु, ताकि तपाईँलाई र मलाई पनि आइडिया होस् कि मैले कुनै टपिक त मिस गरेको छैन भनेर। अनि इन द मिन टाइम तपाईँहरू अलिकति सर हेर्नु होला, मैले
बाई चान्स कुनै टपिक मिस गरेको छु कि भनेर एकचोटि हेर्नुहोस् अनि मलाई सम्झाउनु होला है। किनकि अब कुनै पनि टपिक मिस गर्नु भएन होइन, एक्जाममा त्यही आइहाल्यो भने के गर्ने होइन, त्यत्रो मेहनत गरेको हाम्रो बेकार भइदिन्छ। त्यसले यदि मैले कुनै टपिक बाई मिस्टेक यदि मिस गरेको छु भने एकचोटि सिलेबस हेर्नु होला है, अनि आफ्नो नोटहरू हेर्नु होला, मैले के मिस गरेको छु भने सम्झाइदिनु है। अनि म तपाईँलाई यो ग्रुप लेआउट चाहिँ म भोलि ठ्याक्कै यो कभर गरिदिइहाल्छु। ल अहिले मैले यसलाई अनहाइलाइट गरिदिएँ। हाम्रो ग्रुप लेआउट बाँकी छ अनि टुलबार बाँकी छ। त्यसो आज केही छैन भने आजले यति गरौँ है। अनि इन द मिन टाइम अलिकति सिलेबस हेरिदिनु होला है ठ्याक्कै, किनकि हामी त्यो अलिकति मेहनत गरिरहेको हुन्छौँ है। अब अलिकति पनि छुटेर किन बिगारिदिने है। लगभग हामी सबै सकेसम्म कभर गरौँ है, टपिकको सकेसम्म केही पनि नछुटाऊँ। ल यो भन्दै आजलाई यति गरौँ। भोलि हामी यो टपिकहरू कभर गरेर अनि ठ्याक्कै हामी इभेन्ट ह्यान्डलिङ भोलि सकाइदिन्छौँ।